I feel comfortable to speak in Nepali, although I don't have any problem to speak in English as well. तर चाहिँ अब सबै नेपाली भाषा बुझ्ने र जान्ने पढ्ने भइरहेको हुनाले चाहिँ मदर टङ इज I can better express in mother tongue than in English. That's why I will use the Nepali language. However, I have prepared some slides in English. सर्वप्रथम त यो काठमाडौँ स्कुल अफ म्यानेजमेन्ट पोलिसी डायलग इन्स्टिट्युटको ले मलाई इन्भाइट गरेर यो आज केही विचारहरू सेयर गर्ने र केही सुन्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले यसलाई चाहिँ इन्टरेक्टिभ होस् भन्न चाहन्छु। मैले यहाँ दिने कुराहरू चाहिँ मेरो एउटा अनुमानको आधारमा यहाँ चाहिँ अडियन्सहरूले के खोजिरहनु भयो होला भनेर टपिक हेरेको भरमा चाहिँ मैले केही कुराहरू भन्ने हो। त्यसकारण चाहिँ तपाईहरु पार्टिसिपेन्ट्सहरुको एक्सपेक्टेसन चाहिँ अलि भिन्न हो भने चाहिँ that will be supplemented during our interaction program. That's why I would like to request you to be fully engaged on interactive activities. And I will try to shorten my presentation. भएको कुराहरु केही छँदै छ त्यो पनि तपाईहरुसँग शेयर गरिहाल्छु। त्योबाट तपाईहरु नबुझ्ने कुराहरु नयाँ केही पनि छैन। र I will not dwell on the too much theoretical part. मलाई त्यो मेरो विषय क्षेत्र पनि होइन। I will basically focus on our own context. मैले त्यसमा चाहिँ थोरै हिस्टोरिकल पर्सपेक्टिभको कुरा गरौँला एकदमै सर्टमा। अनि त्यसपछि गएर अब हाम्रो चाहिँ पोलिसी प्याराडाइमहरु शिफ्ट भइरहेको कुराहरुलाई लिएर आएर अहिले प्रेजेन्ट कन्टेक्स्टलाई जोडेर अनि चाहिँ अलिकति फ्युचर वे फरवर्ड के होला भनेर मैले त्यसैमा चाहिँ पोलिसी एक्टर्सहरु र पोलिसी प्रोसेसमा मेरो चाहिँ म्याक्सिमम फोकस हुन्छ। पोलिसी एक्टर्सहरु को हुन् र पोलिसी प्रोसेस के हो र ग्यापहरु के छ भइराछ भन्ने मेरो आफ्नो एक्सपिरियन्स अनुभव हो। त्यसकारण you might not find any references in textbook. मैले भनेका कुराहरु चाहिँ तपाईहरुले टेक्स्टबुक खोलेर अनि चाहिँ रेफरेन्स मटेरियल यसको चाहिँ कहाँ हो यसको चाहिँ भन्नुभयो भने चाहिँ धेरै गाह्रो पनि हुन्छ सक्ला कहिलेकाहीँ। त्यसकारण प्लिज अन्डरस्ट्यान्ड इन दैट वे। यो मैले स्क्रिन शेयर गर्न सक्छु हैन? हजुर सक्नुहुन्छ सर। फेरि पनि यहाँहरु सबैलाई हार्दिक स्वागत छ। मलाई भनिएको कुराहरु चाहिँ पास्ट प्रेजेन्ट र टुमरो भन्ने नै थियो। मैले एकदमै यो अब यो हाम्रो अचूक चाहको काम हो हुन्छ तै पनि मैले चाहिँ यो खाली सुरुवात गर्नको लागि पोलिसी के हो भन्ने बारेमा चाहिँ मात्र थोरै कुराहरु गर्न खोजेको। यो चाहिँ कुनै एउटा सरकार अथवा यो राज्य सञ्चालनको उपल्लो निकायमा बसेका मान्छेहरूले गर्ने निर्णय हो जुन निर्णयले चाहिँ समग्रतामा समाजले भोगिरहेका देखिरहेका समस्याहरू सम्बोधन गर्न खोज्छ। उनीहरूले चाहिँ त्यो गर्ने क्रममा कुनै माध्यमबाट त्यो अधिकार प्राप्त गरेका हुन्छन्। त्यो अधिकारको आधारमा चाहिँ उनीहरूले रिसोर्सेसहरू एलोकेट गर्छन् जसको माध्यमबाट हामीले हाम्रा समस्याहरू समाधान गर्छौं। त्यसमा चाहिँ अब इन्स्टिट्युसन्सहरू पनि इन्भल्भ हुन्छ र इन्डिभिजुअल नन इन्स्टिट्युसन्स एक्टर्सहरू पनि दुवै इन्भल्भ भइरहेको हुन्छ। अब कन्भेन्सनली चाहिँ गभर्नमेन्टको मात्रै काम हो भनिन्थ्यो तर अहिले चाहिँ यो गभर्नमेन्टको मात्रै होइन। गभर्नमेन्ट चाहिँ को प्रोड्युसर्स मात्रै हो पोलिसी भनिन्छ। बेसिकली दुईटा मोडल्सहरू फलो हुन्छ। एउटा सोसाइटी सेन्ट्रिक हो जहाँ चाहिँ सोसाइटीले प्रब्लम्सहरू इभल्भ गर्छ इन्टरेक्ट गर्छ र त्यसलाई चाहिँ बेसिकली सोसाइटीका विभिन्न फर्मल इन्फर्मल अर्गनाइजेसनहरूले नै डिसाइसिभ रोल प्ले गर्छन् र अब फर्मल इन्स्टिट्युसन्सहरूले त्यसलाई खाली फर्मलाइज गर्ने काम मात्रै गर्छन्। अर्को स्टेट सेन्ट्रिक हो। यो चाहिँ बेसिकली हाम्रो जस्तो मुलुकहरुमा बढी लागू हुन्छ किनभने चाहिँ अब हाम्रो अलिअलि पावर सेन्ट्रिक मुलुक पनि हो। टु सम एक्सटेन्ट कन्भेन्सनली हामी त्यही किसिमको इन्भाइरोमेन्टमा हुर्केर आएको पनि हो र फेरि अब सोसाइटीमा चाहिँ सोसाइटीको त्यो क्यापासिटीको हिसाबले पनि कहिलेकाहीँ चाहिँ अब त्यो यो सोसाइटी सेन्ट्रिक मोडल्सहरूलाई अलि एडभान्स नहुँदासम्म चाहिँ त्यति धेरै प्रभावकारी बन्न सक्दैन भन्ने पनि अब बायस एटिट्युड पनि हुन सक्ला बायस मेन्टालिटी कन्सेप्ट पनि नोसन पनि हुन सक्ला। तर जता जे भए पनि अहिले हामी चाहिँ स्टेट सेन्ट्रिक मोडलमै हामी चाहिँ गइरहेको अवस्था छ। भनेको मतलब स्टेटले इनिसिएटिभ लिने त्यसैको आधारमा चाहिँ डिसिजन मेकिङमा जाने नै हो। हाम्रो हिस्टोरिकल कुराहरू गर्दाखेरि लिच्छवी कालदेखि नै चाहिँ पोलिसी एडभाइजर ग्रुपहरू बनाएको भनेर कहीँ कतै भेटिन्छ। त्यो चाहिँ अब बेसिकली चाहिँ त्यो अलि बढी व्यवस्थित चाहिँ जस्टिटी मल्लको पालादेखि चाहिँ भएको भन्ने कुराहरू हिस्टोरियन्सहरूले भन्छन्। जस्तो 5 जना इन्टेलेक्चुअल्सहरू नियुक्त गरेर जस्टिटी मल्लले चाहिँ स्टेटका सोसियल रिलिजियस पोलिसीजहरू चाहिँ उनीहरूको सल्लाहमा डिजाइन एडप्ट फुलफिल गर्थे भन्ने थिए। मैले एउटा यो चाहिँ भेटाएको थिएँ मैले यो राम शाहको एडिक्ट्सहरू
27 वटा भनेको छ, यहाँ केही मिसिङ पनि छ। यो चाहिँ एउटा यो अमेरिकन एउटा राइटरले यो चाहिँ खोजेको रहेछ। अब त्यसपछि गएर यो मल्लकाल त्यो भन्दा पहिलाको इतिहास चाहिँ हाम्रो त्यति धेरै अब इन्स्टिट्युसनलाइज भइ नसकेको, एकाडेमिक इन्स्टिट्युसन्सहरू पनि त्यति धेरै डेभलप नभएको स्थितिमै हो। अनि राणा शासनको कालमा चाहिँ खालि अब राणाहरूले भारदारी सभा बनाएर उनीहरूको आफ्नो भाइ भतिजाहरूबाटै राज्य सत्ता सञ्चालन गरे। तर 7 सालपछि चाहिँ केही डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू इस्टाब्लिस भए, तर त्यतिखेर चाहिँ अब पोलिटिकल्ली धेरै एकदम अनस्टेबल सिचुएसन पनि थियो। सँगसँगै चाहिँ इलेक्सन पछाडि सरकारको एकदम छोटो कार्यकाल भएको कारणले इन्स्टिट्युसन्सहरू बने पनि तिनीहरूले चाहिँ धेरै एकदमै ठुल्ठुला कामहरू गर्न सकेनन्। तर फाउन्डेसन्सहरू त्यही बेला बनाएका हुन्। राष्ट्र ब्याङ्कदेखि त्रिभुवन विश्वविद्यालयदेखि लिएर थुप्रै इन्स्टिट्युसन्सहरू, लोकसेवा आयोगदेखि लिएर अडिटर जनरल जस्ता संस्थाहरू त्यही बेला बनेका हुन्। यी सबै त्यो चाहिँ हाम्रो फाउन्डेसन्सहरू हो। स्टेट प्याराफर्नालिया सञ्चालन गर्नको लागि चाहिँ हाम्रो फाउन्डेसन चाहिँ त्यही बेला बनेको भन्न चाहिँ सकिन्छ सकमलाई। त्यसपछि गएर पञ्चायत पिरियड हो। पञ्चायत पिरियडमा केही इन्स्टिट्युसन्सहरू पनि बनाइए, जसका विरासतहरू निरन्तरता अहिले पनि छन्। नेसनल प्लानिङ कमिसन जस्तोदेखि लिएर यो अहिले पछि डिजल्भ भए प्रोक्स र अर्को नयाँ रूपमा आइरहेछ, त्यो चाहिँ यो सेडा सिनास जस्ता संस्थाहरू पनि बसे। ती चाहिँ खास गरी अब डेभलपमेन्ट पोलिसिजहरूमा, सोसियल पोलिसिजहरूमा एनालिसिस गर्न, रिभ्यू गर्न, अनि त्यसपछि गएर एउटा इन्फर्मड पोलिसी डिसिजनका लागि चाहिँ इनपुट लिनका लागि भनेर क्रिएट गरेका संस्थाहरू थिए। तिनीहरू सक्रिय थिए त्यतिखेर। तथापि पञ्चायत सिस्टम आफैमा चाहिँ यो अब यो क्लोज सिस्टमको पोलिटिक्स थियो। त्यहाँ चाहिँ अब फरक विचारहरूलाई पर्मिट नगर्ने कारणले गर्दाखेरि अब हामीले त्यहाँ बनाउने पोलिसीहरूलाई बेसिकली चाहिँ ब्ल्याक बक्स मोडलको पोलिसिजहरू भन्ने गर्छौँ। त्यहाँ प्रोसेसमा पनि ज्यादै धेरै पिपुलको पार्टिसिपेसन नहुने, ट्रान्सपरेन्सी नहुने भएको कारणले त्यो भने हो। अनि एकैचोटि बाहिर आउँदाखेरि मात्रै देखिने। अनि त्यसपछि गएर बेसिकल्ली चाहिँ अब त्यहाँ हाम्रा रिसर्च इन्स्टिट्युटहरू पनि अनि उनीहरूलाई फिट हुने खालका एनालिसिस गरेर बुझाउनु पर्ने उनीहरूलाई बाध्यता पनि थियो। कन्ट्राडिक्ट गर्दा बित्तिकै उनीहरू त्यहाँबाट आफ्नो पोजिसनबाट हात धुनुपर्ने स्थिति थियो। त्यसकारण उनीहरू चाहिँ कन्ट्राडिक्ट गर्न सक्ने अवस्थामा हुन्थेनन्। अनि जे अब हायर अथोरिटिजले चाहन्थ्यो, पार्टिकुलरली प्यालेसले, त्यही कुरालाई चाहिँ सब्सटेन्सिएट गरिदिने काम चाहिँ पोलिसी इन्स्टिट्युटहरूले गरे पञ्चायतको बेलामा। अनि एउटा जाँचबुझ केन्द्र भन्ने थियो। त्यो चाहिँ एउटा थिङ्क ट्याङ्क हो। एकदम क्रिम मान्छेहरू भनेर दरबारले छानेका मान्छेहरू लगेर राखेर अनि थुप्रै त्यसमा चाहिँ एनालिसिसहरू गराइन्थ्यो। बेसिकल्ली पञ्चायतको बेलाको सबभन्दा पावरफुल अर्गनाइजेसन हो यो चाहिँ, थिङ्क ट्याङ्क अर्गनाइजेसनै भन्न सकिन्छ। तर त्यसको काम पनि त्यही नै हो। यो चाहिँ टेलर मेड थियो। अनि पोलिसी डिसिजनवालाले चाहिँ जे चाहन्थ्यो त्यसैलाई चाहिँ उनीहरूले लेजिटिमाइज गरिदिने अथवा त्यसैलाई सब्सटेन्सिएट गरिदिने अथवा त्यसैको लागि चाहिँ उपयुक्त कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदिने काम चाहिँ गर्ने थियो। इन्डिपेन्डेन्ट भएर अब 1990s मा जुन चाहिँ डेमोक्रेटिक मुभमेन्ट्सहरू आयो, त्यो आइसकेपछि चाहिँ हाम्रो पोलिसी सिफ्टिङ चाहिँ भएकै हो। ग्लोबल्ली पनि वातावरण त्यस्तै थियो। बर्लिन वाल ढलेको कुराहरू, साम्यवाद ढल्यो भन्ने कुराहरू, त्यसपछि गएर युनिपोलार ग्लोबल जुन अर्डर थियो त्यो सँगसँगै चाहिँ लिबरलिजमको कुराहरू पनि आइरहेको थियो फोर्सफुल्ली। अब हामी कहाँ पनि फेरि मल्टी पार्टी डेमोक्रेटिक सिस्टमहरू आयो। हामी चाहिँ सब्सटेन्सियली पोलिसी रिफर्महरू गऱ्यौँ। लिबरलाइजेसन्सका कुराहरू त्यही बेला आए, ओपननेसका कुराहरू त्यही बेला आए। हामीले चाहिँ अब इकोनोमिक, सोसियल, पोलिटिकल सबै पोलिसिजहरूमा चाहिँ एक किसिमको सिफ्टिङ भयो। पोलिटिकल प्रोसेसमा पनि मल्टी पार्टी डेमोक्रेसी भएपछि कम्पिटिसन्सका कुराहरू आए। कम्पिटिङ पोलिसिजहरू लगेर पिपुलमा लगेर इन्डोर्स गराएर ल्याउनु पर्ने कुराहरू भयो। त्यसकारण अलिकति इनोभेटिभ एप्रोच भएन भने चाहिँ अनि पिपुलको म्यान्डेट नपाउने, चुनावमा भोट नजितिने जस्तो कुराहरू भयो। कहिलेकाहीँ पपुलिजमको कुराहरू गर्नुपर्ने अवस्था पनि आयो। पिपुलको एक्सपेक्टेसन्सहरू बढ्दै गयो। यी सबै कुराहरू पनि थिए। सँगसँगै इन्टरनेसनली चाहिँ हामी स्ट्रक्चरल एडभान्स एडजस्टमेन्ट फेसिलिटी भनेर हामीले आइएमएफको, वर्ल्ड ब्याङ्कको सपोर्टमा हाम्रो रिफर्म प्रोसेसहरू चाहिँ 1980s को मिडबाटै सुरु भइरहेको थियो। तर 1990s को पोलिटिकल चेन्जेसले त्यसलाई चाहिँ अलि स्पिड अप गर्यो, इन्भिगोरेट गर्यो र हामी चाहिँ पोलिसी प्याराडाइम सिफ्टै गऱ्यौँ भन्छु मैले। गभर्मेन्टको रोलहरूलाई सिक्विज गर्नेदेखि लिएर एनजिओका रोलहरूलाई बढाउनेदेखि लिएर अनि चाहिँ अब सिभिल सर्भिसमा पनि प्राइभेट सेक्टरको मान्छेहरूलाई सोझै ल्याटरल इन्ट्री दिएर जोइन्ट सेक्टरसम्म लैजाने कुराहरू चाहिँ एउटा ट्रान्सफर्मेटिभ रिफर्मै थियो भनौँ त्यतिखेर। यो चाहिँ हाम्रो रिजनमै ट्रान्सफर्मेटिभ रिफर्म थियो।
अनि प्राइभेट सेक्टरको रोलहरूलाई इन्हान्स गर्ने, उनीहरूलाई रिकग्नाइज गर्ने, प्राइभेट सेक्टरको चाहिँ कन्सल्टेसन्स प्रोसेसहरूमा, पोलिसी कन्सल्टेसन्समा उनीहरूको हिस्सेदारी बढाउने कुराहरू भयो। अनि सँगसँगै चाहिँ अब प्राइभेट इन्भेस्टमेन्टलाई बुस्टअप गर्ने क्रममा चाहिँ हामीले सोसियल सेक्टरमा प्राइभेट इन्भेस्टमेन्टहरू खोल्यौँ, एजुकेसन हेल्थमा। अनि अहिले हामीले जे देखिरहेछौँ त्यसका प्रस एन्ड कोन्सहरूको बारेमा थुप्रै विवादहरू गर्न सकिन्छ, तर मैले प्याराडाइम सिफ्टको कुरा मात्रै गर्नु खोजेको। त्यो राम्रो नराम्रो मैले भन्न खोजेको होइन, तर एजुकेसन हेल्थ जस्ता सोसियल सेक्टर्सहरूमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आइसकेपछिको अहिले हामीले देखिरहेछौँ। हामीले जुन हामीले अनुभव गरिरहेछौँ त्यो चाहिँ 1980s मा चाहिँ हामीले इन्ट्रोड्युस गरेको पोलिसी प्याराडाइम सिफ्टबाट आएको कुराहरू हो। अनि तर चाहिँ के अब रिजल्ट्सहरूबाट, अध्ययनहरूको रिजल्टबाटै के देखियो भन्दाखेरि सुरुको वर्षहरूमा चाहिँ जुन बेला ओपन अप गरियो त्यो बेला चाहिँ बेसिकल्ली अब डेभलपमेन्ट पोलिसिजहरूले चाहिँ एकदमै हाई ग्रोथ रेटहरू दिएको पनि देखिन्छ। 6-7% हामी 2-3% ग्रोथबाट 6-7% को ग्रोथ रेटमा, अनि इन्डस्ट्रियल आउटपुट्सहरू बढेको जस्तो देखियो केही समय। तर इभेन्चुअली त्यसले चाहिँ दुईटा काम गर्न सकेन, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन, अनि त्यसले चाहिँ इन्क्लुसिभ डेभलपमेन्ट बेसिकल्ली चाहिँ अब बटम अप त्यो ह्याप्स र ह्याभ नट बिचको चाहिँ ग्यापलाई वाइडन गर्ने, के अरे न्यारो डाउन गर्ने कुराहरू, अनि मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ मेन स्ट्रिमिङ गर्ने कुराहरूमा चाहिँ त्यति प्रगति गर्न सकेन। रिसर्च फाइन्डिङबाट आएको कुराहरू हो मैले भनेको भन्ने भन्दा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पोलिटिक्स प्रतिको अलिकति वितृष्णा मान्छेहरूमा छँदै थियो। त्यसको सँगसँगै चाहिँ पोलिटिकल पार्टिजहरूको म्यानेजमेन्टको पाटो पनि त्यतिखेर थियो। इन्टर पार्टी र इन्टर पार्टी त्यो कन्फ्लिक्ट्सहरू चाहिँ एकदमै क्लाइमेक्समा गयो। त्यसले पिपुलमा झन् धेरै डिसेटिस्फ्याक्सन, हाई एक्सपेक्टेसन चाहिँ मिट गरेन भने चाहिँ रिजल्टेन्टली त्यो एकदमै डिसेटिस्फ्याक्सन चाहिँ हाई हुन्छ फेरि। अनि एक्सपेक्टेसन हाई थियो अनि मिट गर्न सकेन, त्यसकारण डिसेटिस्फ्याक्सन माउन्ट भयो। त्यही ग्राउन्डमा चाहिँ माओइस्ट मुभमेन्टहरू आयो र 10 वर्षसम्म चाहिँ फेरि अर्को एउटा एक किसिमको चाहिँ अस्थिरतातिर गयौँ। त्यही माओइस्ट मुभमेन्टको क्लाइमेक्सतिर गएर अनि किङ वीरेन्द्रको होल फ्यामिली एसासिनेट भयो। अनि त्यसपछि ज्ञानेन्द्रको रुल आयो, त्यो पनि डाइरेक्ट रुल आयो। डाइरेक्ट रुलले ट्राइलेटरल कन्फ्रन्टेसन्सहरू सिर्जना गर्यो, जुन ट्राइलेटरल कन्फ्रन्टेसन्समा पोलिटिकल पार्टिजहरू जो चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू थिए त्यतिखेर त्यो र आर्म्स कन्फ्लिक्टमा रिबेलियन गरिरहेको चाहिँ माओइस्ट मुभमेन्ट भयो र किङ। त्यो ट्राइप्याट्रिएट चाहिँ एक किसिमले चाहिँ अब त्यो न यता न उताको स्थिति थियो, एकदम क्योटिक सिचुएसन थियो। सबै इकोनोमिक सोसियल सेक्टरहरू चाहिँ सबै डाउनग्रेड भइरहेको थियो। हाम्रो चाहिँ डेभलपमेन्टको एस्पेक्ट्सहरू, पिपुल्सको एक किसिमको चाहिँ त्यो मोराल एकदमै लो इभमा थियो। त्यो कारणले त्यही कारणले चाहिँ फेरि त्यहाँ दुईवटा पक्षहरू पोलिटिकल पक्षहरू जुन चाहिँ आर्म्स रिबेल र मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू जोइन गरे टुगेदर। उनीहरू दुईटै जोइन गरेर अनि किङको विरुद्ध लागेपछि त्यो चाहिँ ट्राइप्याट्रिएट चाहिँ मुभमेन्ट चाहिँ बाइल्याटरलमा गयो र इभेन्चुअली फेरि अब त्यो चाहिँ किङको रेजाइममाथि उनीहरूले विजय प्राप्त गरे। त्यसपछि रिपब्लिकनाइजम, त्यसपछि अब हामी चाहिँ अब यो फेडरल सिस्टममा जाने भनेको फेरि फेडरल सिस्टममा जानका लागि चाहिँ इन्टरिम कन्स्टिट्युसन जारी गरेको थियो 62-63 को आन्दोलन पश्चात। इमिडिएटली चाहिँ तराई मुभमेन्ट्सहरू आयो। तराई मुभमेन्टले चाहिँ अब इन्क्लुजनको कुराहरू बढी उसले कुरा गरेको थियो र स्टेट प्याराफर्नालियम पार्टिसिपेसन, पार्टिकुलरली कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उनीहरूको साझेदारी चाहिँ अब रिजर्भेसन चाहिँ हाई पर्सेन्टेज पोपुलेसनको माध्यमबाट रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने उनीहरूको डिमान्ड रह्यो। त्यो डिमान्डलाई फुलफिल गर्ने क्रममा चाहिँ केही स्क्वाबल्सहरू भए र पछि चाहिँ त्यसलाई त्यही आधारमा कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन र सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन इभेन्चुअली कन्स्टिट्युसन आयो। यो कन्स्टिट्युसनलाई चाहिँ हाम्रो 7 दशकदेखि हामीले जुन खाँदिरहेका पोलिटिकल पोलिसी प्रब्लम्सहरू हुन् त्यो चाहिँ हामीले सल्भ गऱ्यौँ भन्ने किसिमले हामीले त्यसलाई ल्याउँ र चाहिँ अब पावरलाई डिसेन्ट्रलाइज गर्ने, डिभोल्युसन गर्ने, डिभल्भ गर्ने तल्लो तहसम्म पिपुलको क्लोजेस्ट पोसिबल लिएर जाने, सब्सिडियरिटी प्रिन्सिपल अनुसार चाहिँ पावर डिभल्भ गर्ने कुराहरू आए जसले चाहिँ अब पिपुलको पार्टिसिपेसन बढाउँछ भन्ने अपेक्षा पनि थियो। अनि सँगसँगै चाहिँ अब पिपुल्सका एस्पिरेसन्सहरू चाहिँ त्यहाँ नजिकमा बसेर हेर्ने मान्छेले बढी सुन्छ भन्ने पनि हो। पोलिसी मेकिङ प्रोसेस चाहिँ त्यसरी नै अलि इभल्भ हुँदै थियो। तर अब अहिले फेरि अब यो 3 वर्षमा जुन किसिमको पोलिटिकल स्ट्रगल्सहरू देखियो त्यसले फेरि अलिकति मान्छेलाई निराशाहरू ल्याइरहेछ। अब म त्यो पोलिटिकल पाटोमा त जान्न, तर त्यो पोलिसी भन्दा बित्तिकै पोलिटिक्स भन्दा बाहिर जानै सकिने अवस्थै हुँदैन। तथापि चाहिँ अहिले हामीले अब अहिलेको अवस्थाबाट हेर्नुपर्ने पनि हुनसक्छ।
हामीले 1990s मा गरेको रिफर्महरुबाट चाहिँ सब्स्टेन्टिभ चेन्जेसहरु ल्याउन नसकेको कम्प्यारेटिभली भने जस्तो देखिन्छ। भलै हाम्रो चाहिँ यो 1990s पछिको चाहिँ हाम्रो पर क्यापिटा इन्कम चाहिँ बढ्या छ, सब्स्टेन्शियली बढ्या छ, तर कम्प्यारेटिभली हेर्दाखेरि हाम्रो रिजनमा चाहिँ हामीले त्यति राम्रो अरू कन्ट्रीहरुको तुलनामा गर्न सके जस्तो पनि देखिदैन। अब पोलिसी अब्जेक्टिभ चाहिँ अहिलेको आजको दिनको पोलिसी अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि अब कन्स्टिट्युसनले भनेकै मेकिङ द कन्ट्री डेभलप्ड एन्ड प्रस्परस हो, जुन चाहिँ हाम्रो यो पार्ट 4 मा कन्स्टिट्युसनकोमा छ। पोलिसी डिरेक्टिभ्सहरु चाहिँ आइडेन्टिफाई गरेको छ विभिन्न सेक्टर्सको। त्यसमा चाहिँ अब इकोनोमिक पोलिसीज, ह्युमन डेभलपमेन्ट, सोशल हार्मोनी, जेन्डर इक्विटी र इन्भाइरोमेन्ट प्रोटेक्सन थुप्रै कुराहरु छ त्यसमा चाहिँ। अब चाहिने भन्दा बढ्ता पनि छ भन्या जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने जुन कुराहरुलाई चाहिँ अहिले हाम्रो स्टेट प्याराफर्नालियाले ती कुराहरुलाई इम्ब्रेस गरेर पोलिसीजहरु बनाउन, त्यो अध्ययन गर्न, त्यो इन्टर यो चाहिँ इस्युजहरुको क्रस सेक्सनल इस्युजहरुलाई एनालाइज गरेर हेर्ने अवस्थामा पुगेकै छैन। तैपनि त्यहाँ थुप्रै कुराहरु उल्लेख गरिरहेका छन् जुन कुराहरुको चाहिँ त्यसको इम्प्लिकेसन्सहरु के हो भन्ने कुराहरु पनि थाहा पाउन नसक्ने अवस्थामा छौं अहिले। तथापि यति हुँदा हुँदै पनि अब प्रो पुअर पोलिसीज र सोशली एक्सक्लुडेडलाई चाहिँ इन्क्लुड गर्ने कुराहरु नै अहिलेको पछिल्लो अवस्थामा चाहिँ आएका कुराहरु चाहिँ तिनीहरु हुन्। पोलिसी एक्टर्सहरुमा गभर्नमेन्ट नै हो। गभर्नमेन्टको पनि अहिले 3 टियर गभर्नमेन्टहरु छ। बेसिकली अब फेडरल गभर्नमेन्ट, अब त्यो चाहिँ के भन्छ प्रोभिन्सियल गभर्नमेन्ट र लोकल लेभल गभर्नमेन्ट गरेर 753 वटा गभर्नमेन्ट्सहरु छन्। ती सबै गभर्नमेन्टहरुले अब सिमुल्टेनियसली आफ्नो डोमेन भित्र बसेर चाहिँ पोलिसी बनाउन पाउने फ्रिडमहरु पाइरहेछन्। तथापि अब तल्लो तहको चाहिँ अब फर्मेटिभ स्टेजमै छ। त्यसकारण उनीहरुले अहिले कति गरे कति गरेनन् भनेर इभ्यालुएसन गर्न माइट बी टु अर्ली। तर अब त्यो सँगसँगै चाहिँ अब ती अहिले पोलिसी फर्मुलेसन्समा इभल्भ भइरहेछन् भन्न हामीले भन्न सकिन्छ। सँगसँगै स्टेटले क्रिएट गरेका केही एजेन्सीजहरु छन्। अनि त्यो चाहिँ अब बेसिकली पछिल्लो पटक स्टेट क्रिएट गरेको इन्स्टिट्युसन भनेको पोलिसी रिसर्च इन्स्टिट्युट हो। इभिडेन्स बेस्ड पोलिसीजहरुलाई चाहिँ अब पोलिसी फर्मुलेसन प्रोसेसमा इन्डक्ट गर्ने भन्ने अब्जेक्टिभले आएको, उद्देश्यले आएको हो। तथापि अब यसका रिजल्टहरु पनि हेर्न बाँकी नै छ, किनभने अब यो पनि आफ्नो चाहिँ अहिले अब पोलिसीजहरुको डिबेटहरु गरिरहेछ। तर यसको राम्रो पाटो चाहिँ के हो भन्दाखेरि यसले अब डिबेटहरु गराइरहेछ। विभिन्न सेक्टर्सहरुलाई इन्भल्भ गरेर पोलिसी डिबेट्सहरु गराइरहेछ। अब यसले लिएर आएको इभिडेन्स बेस्ड पोलिसी प्रपोजल्सहरुलाई अनि सत्तामा बस्नेले कसरी लिन्छ भन्ने कुराहरु हो। भलै अहिलेको आजको दिनसम्म हेर्दाखेरि त एकदमै पेसिमिस्टिक हुनु, अप्टिमिस्टिक हुने ठाउँ सधैँ छैन। किनभने यति धेरै व्हिम्जिकल पोलिसीजहरु बाहिरहरु आइरहन्छन् अनि बाहिर रियाक्सन्सहरु भएपछि कहिलेकाहीँ विथड्र गर्ने, त्यहाँबाट फेरि लिएर आउने, अनि त्यहाँबाट के गर्ने त्यस्तो भइरहेछ। इभिडेन्स बेस्ड पोलिसीमा आउनको लागि चाहिँ ठ्याक्कै सरकारले आफू चाहिँ एकदमै आफ्नो के भन्छ इगो र आफ्नो चाहिँ अब त्यो एउटा ग्रुपको इन्ट्रेस्ट कहिलेकाहीँ चाहिँ इभिडेन्ससँग कन्ट्राडिक्ट गर्यो भने चाहिँ त्यो छोड्दिनको लागि तयार हुनुपर्छ। तर अहिले पोलिटिकल पार्टिजहरुको गएको 15-20 वर्षको देखि र अब गएको 10-12 वर्ष भनौँ रिपब्लिकनिजम पछिको अवस्था हेर्दाखेरि पार्टीहरुले त्यो छोड्लान् जस्तो चाहिँ देखिएको छैन। त्यसकारण चाहिँ रिसर्च एकातिर हुन्छ अनि उनीहरुलाई के मन लाग्छ त्यही किसिमले चाहिँ पोलिसीजहरु आउने हो कि भन्ने डर चाहिँ देखिरहेछ। तर हामीले प्रेसर बिल्डअप गर्नुपर्छ भन्ने लाग्छ। तपाईहरु जो चाहिँ अहिले पोलिसी स्टडिज गरिरहनु भएको छ, तपाईहरु एउटा मेजर स्टेक होल्डर्सहरु हो यो चाहिँ पोलिसी फर्मुलेसन प्रोसेसमा। यसलाई चाहिँ र्यासनलाइज गर्ने, इन्स्टिट्युसनलाइज गर्ने र चाहिँ इभिडेन्स बेस्ड पोलिसीलाई चाहिँ पुश गर्ने काममा तपाईहरुको पनि भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले सँगसँगै चाहिँ पोलिसी एक्टर्सहरुमा चाहिँ स्टेट क्रिएटेड इन्स्टिट्युसन बाहेक अब यो चाहिँ प्राइभेट सेक्टर्सहरु छन्, एनजिओजहरु छन्, प्रोफेसनल एसोसिएसनहरु छन्, सम्बिनेसन सबैको कुराहरु छ, डोनर्सहरु छन्। डोनर्सहरुको डेभलपमेन्ट पोलिसीजहरुमा चाहिँ असाध्यै धेरै ठुलो इन्फ्लुएन्स छ। अब यहाँ हाम्रो पूर्व योजनाको उपाध्यक्षज्यू पनि हुनुहुन्छ पोखरेल सर, उहाँले त प्रत्यक्ष महसुस पनि गर्नुभयो होला। त्यो चाहिँ एकदमै उनीहरुको दबदबा छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एउटा मेजर ल्याप्सेस चाहिँ कहाँ देख्छु भन्दाखेरि उनीहरु आफ्नो भ्यालुजहरु लिएर आउँछन्। पोलिसी भनेको कल्चरल, सोशल, इकोनोमिक, एजुकेसनल सबै भ्यालुजहरु चाहिँ टाइअप भएर आउने कुराहरु हो। उनीहरुले हाम्रो चाहिँ त्यो सबै कुराहरु नबुझिकन चाहिँ उनीहरुले आफ्नो एउटा माइन्डसेट लिएर यहाँ आउँछन्। त्यही माइन्डसेटमा हाम्रो मान्छेहरुले चाहिँ एडप्ट गरिदिन्छ। एडप्ट गरेन भने चाहिँ उनीहरुसँग रिसोर्सेसहरु अहिले धेरै डेभलपमेन्टमा चाहिँ उनीहरुको हिस्सेदारी एकदम ठुलो छ। अनि जसले त्यो उनीहरुसँग कम्प्याटिबल हुँदैन त्यसलाई उनीहरुले साइडलाइन गरिदिन्छ। साइडलाइन गरिदिसकेपछि उसको भोइस कहीं जाँदैन, सुन्नै पाउने अवस्था हुँदैन। त्यसकारण चाहिँ हाम्रो यो अहिलेको मेजर च्यालेन्ज भनेको चाहिँ हाम्रा आफ्नै नलेजहरु, आफ्नै रिसोर्सेसहरुलाई
अब त्यो एनपिसीले चाहिँ इन्डक्ट गर्न नसकेको त्यसलाई कसरी मेन स्ट्रिमिङ गर्ने, त्यसलाई चाहिँ हाम्रै नलेज बेसलाई, हाम्रै कल्चरल, सोसियो इकोनोमिक, एकाडेमिक जुन चाहिँ हाम्रा स्ट्याटसहरू हुन्, अवस्थाहरू हुन्, ती अवस्थाकै आधारमा चाहिँ हाम्रा पोलिसिजहरूलाई चाहिँ कसरी ट्युनिङ गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले नै गर्नुपर्ने कुराहरू छ। अब स्टेट चाहिँ अहिले बेसिकली नेटवर्क म्यानेजरको रूपमा चाहिँ भूमिका खेल्नुपर्ने छ। अब गभर्मेन्ट मेजर पोलिसी मेकर हो, यो कसरी बनाउँछ भन्नु, सबभन्दा मैले एउटा पोलिसी बजार भनेर मैले आफै पोइन्ट गरे टर्मिनोलोजी हो। यो सरकारले नीति तथा कार्यक्रम लिएर आउने भनेर होस्ट अफ पोलिसिजहरू एनाउन्स गरिदिन्छ। त्यो चाहिँ पार्लियामेन्टमा राष्ट्रपतिको मुखबाट पहिला राजाले गर्ने चलन थियो। हुने नहुने, सक्ने नसक्ने, जेसुकै पपुलिस्ट एनालिसिस गरेको नगरेको पर्सेप्सन कुन चाहिँ एउटा पावरफुल नेताको दिमागमा जे आयो त्यही कुराहरू लिएर आएर घोषणा गरिदिने चलनहरू चाहिँ एकदम धेरै बढिरहेछ। त्यसले गर्दाखेरि चाहिँ पिपुलमा एक किसिमको फ्रस्ट्रेसन, अघि मैले भने हाई एक्सपेक्टेसन अनि नट फुलफिलमेन्ट इज हाई फ्रस्ट्रेसन। अब त्यो चाहिँ त्यो क्वागमायरमा चाहिँ हामी फसिरहेको स्थिति छ। अनि कति इलेक्सन मेनिफेस्टोमा पनि एकदमै चाहिने भन्दा बढ्ता कुराहरू गर्ने, अनि पछि फुलफिल गर्न नसकिसकेपछि अनि त्यहाँबाट चाहिँ अनि विभिन्न किसिमको चाहिँ बाहनाबाजीहरू बनाउने एकातिर, अर्कोतिर नचाहिने कुराहरू घोषणा गरिदिने चुनाव जित्नलाई, अनि पछि त्यसैलाई इस्टाब्लिस गर्नका लागि जबरजस्त त्यो पोलिसीहरू लिएर आउने। अनि अहिले नै हामी चाहिँ साउथ एसियामा सबभन्दा धेरै यो क्यास डिस्ट्रिब्युट गर्ने, यो चाहिँ सोसियल सेक्युरिटी भनेर क्यास डिस्ट्रिब्युट गर्ने, क्यास डिस्ट्रिब्युट पनि यो हामीले चाहिँ एक्रस द बोर्ड सबैलाई, यो चाहिँ विदाउट एनी रेसनलाइजिङ दि सोसियली इकोनोमिकली भल्नरेबल को भन्ने थाहा नपाइकन, अनि यो एजका आधारमा चाहिँ यो ब्ल्याङ्केट पोलिसी भन्छ, सबभन्दा सजिलो त्यही हो क्या। तर त्यो चाहिँ त्यो इफेक्टिभ पोलिसी त्यो चाहिँ इन्टरभेन्सन हुँदै होइन त्यो। अनि त्यस्तो गरिदिने, यो अहिले 5,000 को कुरा आइरहेछ। अब त्यो चाहिँ अब त्यो स्टेट ट्रेजरीबाट ठुलो रकम त्यहीँ जान्छ। अनि यो सांसदहरूलाई चाहिँ 5 करोड 10 करोड पैसा दिने कुराहरू छ। यस्ता यस्ता कुराहरू चाहिँ पोलिसिजहरू चाहिँ यो कहाँबाट आउँछ भन्दाखेरि पपुलिजम चाहिँ जुन चाहिँ चुनावको बेलामा चाहिँ घोषणा गरिदियो त्यही फुलफिल गर्नका लागि आउने, र त्यही फुलफिल गर्नलाई पोलिसिजहरू आउने, त्यो पोलिसी घोषणा गर्ने मेला चाहिँ त्यो बेला लाग्ने। अनि त्यो कुराहरू चाहिँ घोषणा गरिदिइसकेपछि अनि कसको इन्ट्रेस्ट ग्रुपको कहाँनिर स्वार्थ हुन्छ त्यो कुरालाई चाहिँ अनि पिकअप गर्यो, अरू कुराहरूलाई छोडिदियो। त्यस्तो कुराहरू पनि भइरहेको छ। अनि यो अब अहिलेको चाहिँ पोलिसीमा चाहिँ तल्लो तहको पोलिसीको तल्लो तहले आफ्नो फिल्डमा पनि पोलिसी बनाउने कुराहरूमा चाहिँ ज्यादै धेरै प्रभाव छैन, फेडरलकै बढी चाहिँ अलि परिरहेछ प्रभाव छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि यो पोलिसी बनाउनेमा चाहिँ मन्त्रालयहरूमा बनाउने जुन सेक्टरल पोलिसिजहरू हुन् त्यहाँ इन्टरमिनिस्ट्रियल कन्सल्टेसन त हुन्छ। त्यो कन्सल्टेसन भनेको सिम्बोलिक हुन्छ, सब्स्टेन्टिभ हुँदैन। त्यहाँ चाहिँ अब त्यो खरदार सुब्बालाई के लाग्छ अनि त्यहाँबाट उसले आफ्नो कन्भेन्सनल विचार के बनाएको छ त्यही अनुसार बनाइदियो। पोलिसी मेकर्सहरू पार्टिकुलरली पोलिटिकल लिडर्सहरूमा चाहिँ के हुन्छ भन्दा उसको ठ्याक्कै कहाँनिर आफ्नो सानो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट एड्रेस भयो कि भएन भन्ने कुरा चाहिँ उसले एकदम खोजी हेर्ने। त्यो बाहेक अरू चाहिँ ओभरअल पोलिसीबाट चाहिँ कति धेरै असर पर्छ भन्ने कुराहरू चाहिँ नहेर्ने अवस्था छ। अनि यो अहिलेको हाम्रो यो गभर्नेन्स सिस्टममा चाहिँ ब्युरोक्रेसी अलिकति चाहिँ यो पोलिटिकल्ली बायस नभएर पोलिटिकल्ली न्युट्रल भन्ने शब्द प्रयोग नगर्न खोजेको थिएँ, तर मैले चाहिँ अब यो जताकतै प्रयोग भयो हुनाले बुझ्न सजिलो भएर प्रयोग गरेको। पोलिटिकल्ली चाहिँ उनीहरू अलायन्सेसहरू नहुने खालको चाहिँ ब्युरोक्रेसी चाहिने हो, किनभने पार्टीहरू फरक पार्टीहरू चाहिँ सरकारमा आएको बेलामा चाहिँ एडाप्ट हुनुपर्छ, त्यही भएर काम गर्नुपर्छ। तर त्यो हुन नसकेको र त्यसले अलिकति चाहिँ फेरि पोलिटिक्स र ब्युरोक्रेसी बिचमा चाहिँ एक किसिमको चाहिँ टसलहरू भइरहेको, त्यो टसल चाहिँ आजको दिनमा पनि देखिन्छ। भर्खरै तपाईँले सुनिरहनु भयो होला, सचिवहरू सरुवा भयो भनेर ह्यु एन्ड क्राई भइरहेछ। अनि अब यो सरकारले चाहिँ यो यति धेरै सचिवहरू चलाइरह्यो कि त्यो कारण चाहिँ के हो भन्दा त्यो पोलिटिसियन भर्सेस ब्युरोक्रेसीको टसलको कारणले हो। अनि त्यहाँ चाहिँ हुनुपर्ने चाहिँ के थियो भन्दाखेरि पोलिसिजहरूमा चाहिँ सब्स्टेन्टिभ ध्यान चाहिँ पोलिटिसियनहरूले दिनुपर्नेमा उनीहरू पोलिसीमा ध्यान दिँदैनन्, म्यानेजरियल एस्पेक्टमा। अनि चाहिँ आफ्नो मान्छेहरूलाई कहाँ चाहिँ रिसोर्सेसहरू एलोकेट गरेर कहाँनिर चाहिँ उसलाई फेसिलिटिजहरू चाहिँ पुर्याउने भन्ने कुराहरूमा चाहिँ स्टेट मसिनरी प्रयोग गरेर आफ्नो मान्छेलाई कसरी फाइदा दिलाउने, आफ्नो दललाई कसरी फाइदा दिलाउने, आफूलाई चुनावमा सहयोग गरेको मान्छेलाई कसरी फाइदा दिलाउने भन्नेतिर पोलिटिसियन लाग्ने। अनि त्यहाँ जहाँनिर त्यो कर्मचारी सहयोगी भयो त्यो चाहिँ एकदम राम्रो भयो, त्यो टिक्यो। अनि जहाँनिर त्यो कर्मचारीले ऱ्यासनालिटीको कुराहरू गर्यो, अलिकति उसले चाहिँ त्यो पोलिटिकल न्युट्रलिटी देखाउनु खोज्यो, अनि कन्फ्लिक्ट भइरहने अवस्था छ। त्यो सल्भ गर्नको लागि 64 सालमा चाहिँ यो पोलिटिसियन र ब्युरोक्राट्सहरूको रोल डिफाइन गर्ने गरी गभर्नेन्स एक्ट लिएर आएको, गुड गभर्नेन्स एक्ट। तर त्यो कार्यान्वयन भएन, अलमोस्ट जिरो भने पनि हुन्छ, अलमोस्ट जिरो। त्यसको चाहिँ कहीँ कतै देखिँदैन। त्यहाँ सचिवलाई सब्स्टेन्सियली पावरफुल बनाएको छ,
तर सचिवहरूले चाहिँ त्यो पावरहरू एक्सर्साइज गर्न सकिरहेको छैन अहिले। उनीहरू डिजुरे चाहिँ अब पावरफुल छ, अनि डिफ्याक्टो चाहिँ मन्त्रीको आसेपासेहरू नजिकको छ, त्यसैले एक्सर्साइज गरिरहेको त्यो पावरहरू। अब पावर त कहिले पनि भ्याकुममा बस्दैन, एउटाले प्रयोग गरेन भने अर्कोले प्रयोग गरिदिन्छ। अनि उनीहरूको म्युचुअली रिइन्फोर्सिङ रिलेसनसिप हुनुपर्नेमा कन्फ्लिक्टिङ भइरहेछ। कि चाहिँ ऊ सबमिसिभ भइदिन्छ कि ऊ चाहिँ कन्ट्राडिक्ट गरिदिन्छ। दुईटै अवस्थामा चाहिँ सफर गर्ने चाहिँ पोलिसी हो, सफर गर्ने चाहिँ पिपुल हो। त्यो चाहिँ जसले पोलिसी मार्फत पिपुलका इन्ट्रेस्टहरूलाई आर्टिकुलेट गर्नुपर्ने थियो। अनि अब अर्को पोलिसी मेकिङ बडी भनेको पार्लियामेन्ट हो, तर अब पार्लियामेन्ट चाहिँ अब बाई अब ल ऊ चाहिँ एकदम पावरफुल हो, उसैले मात्रै बनाउन सक्छ चाहिँ पोलिसीहरू। यो सुप्रिम बडी पनि हो र अनि चाहिँ यो सिङ्गल अथोरिटेटिभ बडी हो लजहरू बनाउने। तर मल्टी पार्टी सिस्टममा यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि बहुमतको प्रधानमन्त्री हुन्छ, अनि उसले चाहिँ व्हिप लगाइदिन्छ। व्हिप लगाइदिइसकेपछि उसले चाहेको कुरा चाहिँ पार्लियामेन्टबाट पास हुन्छ, उसले नचाहेको कुरा पार्लियामेन्टबाट पास हुँदैन। अनि हाम्रो फेरि अब कस्तो छ भन्दाखेरि अघि मैले भने सोसाइटी सेन्ट्रिक कि स्टेट सेन्ट्रिक पोलिसिज भनेको थिएँ मैले। हामी स्टेट सेन्ट्रिक छौँ, सबै पोलिसीहरू गभर्मेन्ट थ्रु जान्छ, ड्राफ्टै गभर्मेन्टले गरिरहेको हुन्छ, गभर्मेन्टको पनि ब्युरोक्रेट्सहरूले गरिरहेको हुन्छ। ऊ चाहिँ विज्ञ हुँदै होइन, उसको चाहिँ त्यहाँ पोलिसी एनालिसिस गर्ने विङहरूसँग उसको लिङ्केज चाहिँ हुँदैन। त्यसकारण चाहिँ पोलिसी एनालिसिस गर्ने विङहरू चाहिँ बेसिकली डिफङ्क्ट एकाडेमिक डिस्कोर्सेसहरूमा मात्रै, कहीँ कतै सेमिनार गोष्ठीहरूमा मात्रै काम लाग्ने, कहिलेकाहीँ एङ्गरहरू भेन्टिलेट गर्नलाई मात्रै काम लाग्ने। प्र्याक्टिकल सेन्समा चाहिँ उनीहरूको त्यहाँ चाहिँ पोलिसी फर्मुलेसन प्रोसेसमा चाहिँ उनीहरू इन्भल्भ हुँदैन। ब्युरोक्रेट्सहरूले डिजाइन गर्छ, ड्राफ्ट गर्छ, अझै पनि ल ब्याकग्राउन्डको मान्छेले, अझै टेक्निकलिटिज भन्दा पनि धेरै। अनि त्यो ड्राफ्ट गरेको कुराहरू चाहिँ क्याबिनेटमा छलफल हुने, अनि क्याबिनेटले पास गरेर गइसकेपछि पार्लियामेन्टमा चाहिँ दफावार छलफल भन्छ, त्यहाँ मन्त्रालयका मान्छेहरूलाई बोलाइरहेको हुन्छ, अनि उनीहरूले चाहिँ लाइन बाई लाइन यो किन आएको कसो आएको भनेर छलफल हुन्छ। त्यहाँ फन्डामेन्टली दुईटा इस्युहरू छन् त्यो पार्लियामेन्टमा छलफल कमिटीमा। हाम्रो कमिटी बेस हुन्छ, हाम्रो चाहिँ त्यो छलफल चाहिँ दफावार छलफल हुन्छ, खास गरी कानुन बनाउने क्रममा। दुईटा कुरा चाहिँ फन्डामेन्टल छ त्यहाँ कमिटीमा। एउटा फन्डामेन्टल कुरा के छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यहाँ चाहिँ। अब जस्तो शिक्षा सम्बन्धी ऐन बनाउन गयो भने चाहिँ त्यहाँ अब प्राइभेट सेक्टरमा सब्स्टेन्टिभ इन्भेस्टमेन्ट भएको मान्छेहरू चाहिँ त्यहीँ बसिरहेको हुन्छ, उनीहरूको इन्फ्लुएन्सियल हुन्छ। अहिलेको हेर्नुहोस् शिक्षा तपाईँको पार्लियामेन्टमै जानु पर्दो रहेछ। यत्रो खर्च गरेर यति धेरै विद्वानहरू जम्मा गरेर यो चाहिँ के शिक्षा कमिसन गठन गरेर प्रतिवेदन दियो। त्यो प्रतिवेदन त झन्डै 2 वर्ष हुन लाग्यो, कहाँ गयो हरायो, आएकै छैन। त्यो कारण के हो भन्दाखेरि त्यो चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको एउटा ग्रुप हो, त्यो ग्रुप चाहिँ पोलिटिसियनमाथि हाबी भएर त्यो उसको कमिसनको रिपोर्टै दबाइदियो, बाहिरै आउन सकेन। पार्लियामेन्टमा पनि के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर कुनै कुराहरू आउन उसको इन्ट्रेस्टभन्दा बाहिरको कुराहरू भयो भने चाहिँ त्यो ललाई त्यहीँ दबाएर राखिदिन्छ, आउँदै आउँदैन। तपाईँको अहिले यो उच्च शिक्षा सम्बन्धी ऐन चाहिँ हामीले छाता ऐन भन्ने गरेको छ। 10 वर्षदेखि आऊ जाऊ बस्ने, त्यहीँ कहिले के गर्ने बस्या बसे त्यहाँ जान्छ, कुनै इन्ट्रेस्ट भएको ग्रुपले त्यसलाई प्ले गरिदिन्छ, अनि त्यो पछि त्यस्तै बसिरहन्छ। त्यस्तो खालको कुराहरू चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले रोकिरहेछ। अर्को चाहिँ त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्टले फेरि पुस पनि गरिरहेछ। बाफिया भन्ने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा चाहिँ ब्याङ्कर्सहरूको एउटा इन्ट्रेस्टले चाहिँ प्ले गर्यो भनेर ह्यु क्राइ भयो लास्ट इयर। अनि त्यो ऐन पास गर्ने बेलामा उनीहरूले चाहिँ त्यहाँ अन्ट्यु इन्फ्लुएन्स गरे भनेर उनीहरूले त्यही एउटा सानो कहाँनिर आफ्नो इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट घुसाउनलाई चाहिँ गरि नै रहन्छन्। त्यस्तो अवस्था छ। प्राइभेट बिल जाने क्रम चाहिँ एकदम कम छ हामी कहाँ चाहिँ। अब एकदमै प्राइभेट बिल चाहिँ फाइनेन्सियल हो भने जान पाउँदैन भनेको छ। त्यो फाइनेन्सियल बिल हो कि होइन भनेर निर्धारण गर्ने अधिकार चाहिँ सभामुखलाई दिएको छ। अनि अब अलिकति पोलिटिकल इन्ट्रेस्ट भइदियो भने फाइनेन्सियल बिल हो भनिदियो भने चाहिँ त्यहाँ कहीँ गएर कहीँ कसैले त्यो मुद्दा सुद्धा हाल्न पनि पाउँदैन, केही गर्न पाउँदैन। प्राइभेट बिल एकदम हार्डली एउटा दुईटा मात्रै आएको छ। हाम्रो सूचनाको हक सम्बन्धी ऐन आएको जस्तो लाग्छ मलाई चाहिँ प्राइभेट बिलको रूपमा। अब अहिले हल्ला भइरहेछ यो गाँजा खेतीलाई चाहिँ खुला गर्ने विषयमा म प्राइभेट बिल लिएर जान्छु भनेर। त्यो पनि एउटा हाम्रो एमपीले भनिरहनु भएको छ। हाम्रो चाहिँ अहिले शेरबहादुर केसी हो कि एकजना शेरबहादुर उहाँ चाहिँ सिन्धुपाल्चोकको एकजना सांसद हुनुहुन्छ, उहाँ लैजान्छु भनिरहनु भएको छ। तर प्राइभेट बिलहरू धेरै जसो जाँदैन। त्यसकारण हाम्रो चाहिँ यो अहिले त्यति धेरै एकदमै सुप्रिम हो, इन्डिपेन्डेन्ट हो, जेसुकै भने पनि इफेक्टिभ छ भन्ने मलाई चाहिँ लाग्दैन। डेभलपमेन्ट पोलिसिजमा नेसनल प्लानिङ कमिसन हो, अघि नै मैले भनिसकेँ, कम्प्लिटली डोनर ड्रिभन छ र डोनर डोमिनेटेड छ। अनि डोनरका मान्छेहरू चाहिँ कन्सल्टेन्टहरू रोस्टरमा हुन्छन्। त्यो रोस्टरमा को हुन्छ त भन्दा डोनरले जसलाई मन परायो त्यही मात्रै हुन्छ। अनि मन नपराएको मान्छे साइड लाइन हुन्छ। त्यसकारण उनीहरूले जे चाह्यो त्यही आउँछ रिपोर्ट। त्यही रिपोर्टलाई आधार मानेर पोलिसिजहरू फर्मुलेट हुन्छन्।
र नेसनल प्लानिङ कमिसनमा बनाएका डेभलपमेन्ट पोलिसिजहरू चाहिँ सेक्टरल मिनिस्टेरियल पोलिसीसँग कन्ट्राडिक्ट गर्यो भने पनि गरि नै रहन्छ। मिनिस्ट्रीले कुनै कुनै अब आफै स्वेच्छाले डिसिजन लिन्छ, कन्ट्राडिक्ट गर्छ, गरि नै रहन्छ, जान्छ त्यो। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मन्त्रालयले एउटा पोलिसी बनाउँछ अनि त्यहाँ नेसनल प्लानिङ कमिसनले एउटा पोलिसी बनाउँछ, त्यो चाहिँ त्यो त्यत्तिकै डम्प गरेर फेरि मन्त्रालयले अर्कै बनाइदिन्छ। यो पावरमा त्यस्तै भएकै छ, कति वर्षदेखि त्यस्तो भइरहेछ पावर सेक्टरमा। त्यसकारण यो चाहिँ के छ भन्दाखेरि नेसनल प्लानिङ कमिसन चाहिँ अब सिम्बोलिक इन्स्टिट्युसन जस्तो लाग्छ मलाई। यसले चाहिँ त्यति धेरै काम गर्न सकिरहेको छैन, जो गर्नुपर्ने हो जो गर्न सकिरहेको छैन। अब अहिले त झन् फेरि यसको अब रिसर्चमा चाहिँ अब पिआरआई आइसकेपछि दुईटा इन्स्टिट्युसनले राइभल हुन् कि भने जस्तो किसिमको बाहिर चाहिँ मान्छेहरूको चाहिँ त्यस्तो किसिमको छ। त्यसकारण त्यो पनि अलिकति समस्या छ। अब एनपिसीसँग चाहिँ इन्फोर्समेन्ट मेकानिजम नभएको कारणले पनि उसले त्यति धेरै गर्न सकेको छैन। कहिलेकाहीँ चाहिँ एनपिसीले एउटा अध्ययन गराइदियो, यो हामीले क्यास बेस इन्सेन्टिभ दिने कि नदिने एक्सपोर्टलाई भनेर। क्यास बेस इन्सेन्टिभको केही कामै छैन भनेर रिपोर्ट आयो। अनि मन्त्रालयले चाहिँ 2% इन्सेन्टिभ दिनेमा 10 बनाइदियो, गत वर्षको कुरा मात्रै हो। त्यसकारण अब यो अध्ययन एकातिर छ, एउटाको रिकमेन्डेसन एकातिर छ, अर्कोतिर छ। अर्को एनपिसीले चाहिँ एनुअल प्रोजेक्ट प्रोग्रामहरू रिभ्यू गर्छ। गएको 25-30 वर्षदेखि चाहिँ त्यो रिभ्यू गर्दाखेरि जे इस्युजहरू आएको छन् त्यो इस्युजहरू रिपिटेड छन्, मन्त्रालयले टेर्दैन। मन्त्रीहरू बढी पावरफुल हुन्छन् एनपिसी भन्दा, कारण त्यो पनि हो। त्यो कारणले मन्त्रीहरूले चाहिँ आफू खुसी स्वेच्छाले चाहिँ लिएर जान चाहने अनि प्रोजेक्टहरू लैजानेमा पनि प्राथमिकीकरण गर्ने क्रममा पनि अब रिसोर्स एलोकेसनमा प्रायोरिटाइज गर्नुपर्ने एनपिसी कुनै एउटा मन्त्रीले एउटा आर्थिक वर्षमा आफ्नो निर्वाचन क्षेत्रमा 22 वटा पक्की पुल लिएर जानुभयो। अनि एनपिसीले केही गर्दैन मात्रै होइन, त्यसलाई फेसिलिटेट गरिदिन्छ। किनभने त्यही मन्त्रीमण्डलमा पावरफुल मन्त्रीलेको आधारमा उहाँ नियुक्ति भएर आउनुभएको हुन्छ, कन्ट्राडिक्टै गर्न सक्नुहुन्न उहाँले। अब पोलिसी ग्याप्सहरू मैले अघि भनेकै यिनै कुराहरू हुन्। करप्सन छ, त्यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ अब यो रिसोर्सेसहरू वेस्टेजहरू धेरै गइरहेछ। हामीले अब्जेक्टिभहरू हासिल गर्न सकेका छैनौँ, पोभर्टी ट्र्यापबाट निकाल्ने कुराहरू पनि गर्न सकेका छैनौँ। यो ग्यापै हो, हाम्रो एक्सपेक्टेसन त्यो थियो। अनौठो कुरा त के भन्दाखेरि 2064-65 मा बाबुराम भट्टराई अर्थमन्त्री हुने बेलामा 2 वर्षभित्र नेपालबाट यो चाहिँ यो इराडिकेट गर्ने इलिटरेसी भनेर भन्नु भएर चाहिँ प्रोग्राम राख्नुभयो। त्यो 64-65 देखि 75-76 मा आएर फेरि त्यही 64-65 मा जे भनेको थियो मोरलेस त्यही टर्मिनोलोजी हालेर फेरि अर्को प्रोग्राम आएको छ, तर वाज कन्टिन्युड, नोबडी वाज अकाउन्टेबल। त्यसकारण देयर इज अ ह्युज ग्याप अन अकाउन्ट रिजल्ट अन एकाउन्टेबिलिटी। अब घोषणा गरिदिइसकेपछि आएन भने चाहिँ कोही पनि एकाउन्टेबल बन्दैन। पोलिसी फर्मुलेसनमा चाहिँ ठुलो ग्याप चाहिँ यो क्रिएटिभिटी पनि छैन, यो इनोभेसन कल्चर पनि छैन। अब बेसिकली अब भिजन पनि एकदम कम छ भन्छु मैले। भिजन पेपरहरू आइरहेको हुन्छ अनि त्यो चाहिँ एकदमै सतैहरू हुन्छ, जार्गनहरू मात्रै हुन्छ। त्यो भिजन पेपर चाहिँ त्यही डकुमेन्टमा मात्रै, नेसनल प्लानिङ कमिसनको डकुमेन्टमा अथवा कहीँ यो एकाडेमिक एक्सर्साइजको लागि मात्रै प्रयोग गर्ने। रियालिटीमा चाहिँ त्यो भिजनसँग मिसन, गोल, टार्गेट्सहरू अनि एनुअल प्रोग्रामहरूलाई त्यससँग टाइअप गरेर हेरेर त्यो चाहिँ लजिकल फ्रेमवर्कमा हेर्ने प्रणाली पनि छैन, हेरिएको पनि छैन, नतिजा आएको पनि छैन। आएन भने किन आएन भनेर खोज्ने, त्यसमा को दोषी हो भनेर हेर्ने, त्यसलाई करेक्सन गर्ने। यो चाहिँ यो ओभरअल पोलिसिजहरूमा यो ग्याप चाहिँ ल्याप्सेस त्यही हो। अब अहिले चाहिँ कन्सल्टेसन चाहिँ एकदमै धेरै चाहियो भन्ने कुराहरू आइरहेछ। पोलिसीमा हामी चाहिँ सहभागिताको कुराहरू जबरजस्त 62-63 पछिको हाम्रो म्यान्डेटै त्यही हो भन्छु मैले। 62-63 सम्मको पोलिटिकल मुभमेन्टको लेटेस्ट म्यान्डेट चाहिँ पार्टिसिपेसन हो, इन्क्लुजन हो। त्यसकारण पोलिसी कन्सल्टेसन्समा म्याक्सिमम चाहिँ पार्टिसिपेसन हुनुपर्ने। अब यो मल्टिलेयर गभर्मेन्टमा फेरि अब यो कन्सल्टेसन प्रोसेस चाहिँ एकदमै धेरै रिगरस हुनुपर्छ। बुझ्न सकेन भने चाहिँ त्यो धेरै नै समस्या पर्छ। अब अहिले चाहिँ प्रधानमन्त्रीको चेयरम्यानसिपमा एउटा यो काउन्सिल चाहिँ यो इन्टर प्रोभिन्सियल काउन्सिल चाहिँ व्यवस्था गरे संविधानले। तर अब त्यो कन्करेन्ट पावरहरूलाई युटिलाइज गर्ने, कन्फ्लिक्टलाई रिजल्भ गर्ने हिसाबले त म के देख्दैछु भन्दाखेरि अब अहिले केन्द्रमा एउटै सरकार, तल पनि 6 वटा प्रदेशमा एउटै पार्टीको सरकार हुँदा त भित्रभित्र डिस्फ्रुन्डल भोइसेसहरू मात्रै सुनिरहेको, 2 नम्बरले मुद्दा मात्रै हालेको छ, अरू केही गरेको छैन। तर पछि चाहिँ केन्द्रमा एउटा सरकार, तल बलियो अर्को सरकार हुँदाखेरि चाहिँ अब यो कन्फ्लिक्ट चाहिँ साँच्चीकै बढेर जाने जस्तो देख्छु। किनभने हाम्रो कल्चर यो चाहिँ एकोमोडेट गर्ने, कन्सल्टेसन गर्ने, अर्का कन्सर्नहरूलाई सुन्ने, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने त्यो कल्चर पनि छैन। इगोइजम एकदमै धेरै छ। मैले जानेकै कुरा ठिक हो भन्ने पनि छ, यसले मलाई के फाइदा हुन्छ भन्ने पनि छ, अनि अर्कोले क्रेडिट लिन्छ कि भन्ने कुराहरू छ। यी सबै कुराले गर्दाखेरि चाहिँ हामीले जति कुराहरू हाम्रो चाहिँ जति हाम्रो क्षमता हो त्यो क्षमताबाट जति आउटपुट लिनुपर्ने हो त्यो पनि लिन सकेको अवस्था छ। त्यसकारण यो कन्सल्टेसन चाहिँ एकदमै धेरै बढाउनु पर्ने जस्तो देख्छु मैले।
हाम्रा चाहिँ मल्टिफेसेटेड पार्टिसिपेन्ट्सहरूको पोलिसी कन्सल्टेसन्समा आइरहेको अवस्थामा चाहिँ त्यसलाई बढी धेरै दिनुपर्ने हो कि भन्ने जस्तो देख्छु मैले। अब यो चाहिँ एनालिसिसको पार्ट चाहिँ छँदैछ। यो चाहिँ अब अहिले इन्स्टिट्युट्सहरू आइरहेछन्, फाइनेन्सियल क्यापाबिलिटी, ह्युमन क्यापाबिलिटी, टेक्निकल, कल्चरल, हाम्रो चाहिँ इन्स्टिट्युसनल क्यापाबिलिटिजहरूको बारेमा पनि राम्ररी अध्ययन नगरिकन पोलिसीहरू आए। त्यसकारण त्यसले पनि अब हाम्रो पोलिसीहरूको फ्यालासीहरू त्यो कारणले पनि भयो। अनि अब त्यही डेलिभरेसन सोसियो कल्चरल भएन। अब भर्खरै तपाईँहरूले पोहोर साल सुन्नुभयो होला, यो चाहिँ यो सम्बन्धी विधेयक लिएर आएर सरकारले फिर्ता लिएर आयो गुठी सम्बन्धी। त्यो चाहिँ सोसियो कल्चरल एस्पेक्ट्सहरूलाई उसले एड्रेस गर्न नसकेका कारणले गर्दाखेरि मुहिममा कसले के सुनाइदियो, ल्याइदियो, अनि त्यो भयो। अब सरकार चाहिँ के हुनसक्छ भन्दाखेरि म्युचुअल्ली एक्सक्लुसिभ इन्ट्रेस्टहरू आयो भने चाहिँ सरकारले एउटा इन्ट्रेस्ट पिकअप गर्नुपर्छ, अथवा ती दुईटाको बिचमा ट्रेड अफ गर्ने कोही बिन्दु पत्ता लगाउनुपर्छ। अनि सरकार त्यो चाहिँ ट्रेड पत्ता लगाएन र एउटालाई पेलेर जान्छु भन्यो भने कन्फ्लिक्ट क्रिएट गरिदिन्छ। अहिले चाहिँ त्यो छ, बाइपार्टिसन्स हुने र कन्फ्लिक्ट आउने अवस्था चाहिँ एकदमै धेरै भइरहेछ। त्यसकारण त्यहाँ अनेस्टी, इन्टेग्रिटीको कुराहरू पनि आउँछ। अनि त्यो चाहिँ त्यहाँ कसैको स्वार्थ बाजियो भने चाहिँ स्वार्थ प्ले गर्यो भने चाहिँ त्यो स्वार्थ ग्रुप बलियो भयो भने चाहिँ अर्कोलाई पेलेर जाने कुराहरू चाहिँ उसले पुस गर्छ। अनि अहिले मैले कहिलेकाहीँ भन्ने गर्छु, यो यति धेरै यो चाहिँ अहिले कुनै राजनैतिक दलहरूले चाहिँ यो प्राइभेट स्कुलहरू चलाइरहेछन्। अनि सँगसँगै चाहिँ प्राइभेट स्कुलमा टिचर्सहरू पनि छन्, अनि टिचर्सका एसोसिएसन पनि छन्। त्यो एसोसिएसनमा पनि पोलिटिकल पार्टीकै हात छ। अनि प्राइभेट इन्स्टिट्युसनहरूले प्राइभेट टिचरहरूलाई चाहिँ शोषण गरे भन्ने आवाज आइरहेछ। दुईटैको आवाज चाहिँ पोलिटिकल पार्टीमा गयो, सेम पार्टीमा गयो। त्यहाँ चाहिँ उनीहरूको उसको के अरे टिचरहरूको तर्फबाट हामीलाई शोषण गर्यो इन्स्टिट्युटले भन्ने गयो। अनि इन्स्टिट्युटको तर्फबाट चाहिँ अब हाम्रो क्यापासिटी छैन, हामीले दिन सक्दैनौँ भनेर गयो भने पोलिटिकल पार्टीले तपाईँले के निर्णय गर्नुहुन्छ भनेर मैले कुनै पोलिटिकल लिडर्सहरूलाई सोध्ने गरेको थिएँ। तपाईँहरू यति धेरै चाहिँ एकदम हात हाल्न नहुने ठाउँमा हात हालिरहनु भएको छ। तपाईँहरूले पोलिसी राइट पोलिसी फर्मुलेट गर्नै सक्नुहुन्न। तपाईँहरूको यस्तो धेरै चाहिँ अनड्यू तपाईँहरूको चाहिँ इन्भल्भमेन्ट भयो। यो चाहिँ यो सोसियो पोलिटिकल इकोनोमिक एक्टिभिटिजमा पोलिटिकल पार्टीका मान्छेहरूको तपाईँको इन्फ्लुएन्स भयो भने मैले उहाँहरूले गर्नुभयो। तर मैले देखेको के भन्दा प्रिभेल को गर्छ भन्दा साउहरू प्रिभेल गर्छ, किनभने उनीहरूले चुनावमा धेरै पैसा दिन्छ। त्यसकारण त्यो अब पोलिसीमा यसरी चाहिँ यो हाम्रो एनालिसिस नभइकन ह्युमन, टेक्निकल र सोसियो कल्चरल इकोनोमिक पोलिसी बनाउने बेलामा चाहिँ त्यसका नुएन्सेसहरू चाहिँ राम्रोसँग एनालिसिस नहुने पनि अवस्था छ। मैले अघि इलेक्सन मेनिफेस्टोको कुरा पनि गरेँ, जसले चाहिँ पोपुलिजमको कुरा गर्छ। त्यसले गर्दाखेरि चाहिँ पोलिसी फर्मुलेसन्समा चाहिँ पछि बनाउने बेलामा चाहिँ हचुवाका भरमा पोलिसीहरू आउनु पर्ने अवस्था पनि हुन्छ। कन्सिस्टेन्सी छैन पिरियडिक प्लानसँग र चाहिँ लङ टर्म भिजनसँग। त्यो चाहिँ सेक्टरल पोलिसीजहरूको एउटै पोलिसीको पनि कन्सिस्टेन्सी छैन। पोलिटिकल पार्टीजहरू चेन्ज भएपछि एउटाले लिएर आएको राम्रो पोलिसी पनि शब्द चेन्ज गर्नुपर्छ, त्यसलाई नत्र भने इगो छ। यस्तो इगो भएपछि मल्टी पार्टी सिस्टममा त त्यो फेरि अर्को नयाँ टर्मिनोलोजी क्वाइनेज गरेर अलिकति त्यसलाई अर्कै बनाएर लिएर जाने, त्यसलाई रिभ्यू गर्ने भन्दा बित्तिकै त्यसको स्पिडमा ब्रेक भइहाल्छ। त्यसकारण चाहिँ यो कुराहरूलाई चाहिँ मल्टी पार्टी सिस्टमबाट जाने हामी चाहिँ पोलिटिकली एडप्ट गऱ्यौँ, तर कल्चरल्ली हामी चाहिँ मल्टी पार्टी के अरे बाइपोलर के अरे मल्टी चाहिँ स्टेक होल्डर्सहरूसँग मिलेर जाने लिएर जाने कुराहरूमा चाहिँ कन्सल्टेसन्समा चाहिँ हामी एकदमै विक भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यो अहिले हामीले हेर्नुपर्ने अवस्था छ। बेसिकली चाहिँ यो हाम्रो बेसिक एजुकेसन, बेसिक हेल्थ, अनि यो चाहिँ वाटर सप्लाई, सेनिटेसन, पोभर्टी एलिभेसन्स, इलिटरेसी क्याम्पेन जस्ता यो नेसनली यो चाहिँ हाम्रो फन्डामेन्टल राइटको रूपमा चाहिँ हाम्रो कन्स्टिट्युसनले ग्यारेन्टी गरेका ती पोलिसिजहरूमा चाहिँ ठ्याक्कै ती पोलिसिजहरूलाई लिएर जानको लागि चाहिँ हामीले कस्ता किसिमका इन्स्ट्रुमेन्ट्सहरू, कस्ता किसिमका इन्स्टिट्युसन्सहरू, कति रिसोर्सेसहरू, कस्तो इम्प्लिमेन्टेसन मेकानिजम, कस्तो मोनिटरिङ मेकानिजम, एकाउन्टेबिलिटी कोसँग रहन्छ, अनि त्यो चाहिँ त्यो सबै बनाएर लिएर जाने। अनि त्यसको लागि पर्याप्त एक्सर्साइजेसहरू चाहिन्छ, टाइम पनि लाग्छ। हामी यति धेरै अधैर्य छौँ कि एउटा मनमा आएको कुरा घोषणा गरिदिइहाल्छौँ। त्यसकारण चाहिँ फेलियर हुने कारण पनि त्यहाँनिर छ। अब मैले अघि नै भने यो चाहिँ पार्लियामेन्टमा चाहिँ पार्टी हुइपको कारणले गर्दाखेरि अनि यो चाहिँ पार्लियामेन्टले राम्ररी खेल्न सकेको छैन। त्यो पनि अब मैले सक्नै लाएँ है, म 2-3 मिनटमा सकिदिन्छु। अब यो इन्ट्रेस्ट ग्रुपहरूले मैले खेल्छ भनेर अघि तपाईँलाई मैले भनि नै सकेँ। अनि यो राम्रो पोलिसी बनाएर जनताहरूलाई आकर्षण गर्नुपर्ने पार्टीहरूले फन्डामेन्टली उनीहरू वाट दे हेभ बिन डुइङ इज द्याट पब्लिक गुड्सलाई प्राइभेट गुड्स जस्तो गरिरहेको छ उनीहरूले। जस्तो तपाईँ यो भूकम्प सुकम्प अथवा यस्तै कुनै नेचुरल डिसास्टर भयो भने चाहिँ त्यो सामान बाँड्न जाँदाखेरि चाहिँ गएर व्यक्तिगत दिएको जस्तो अनुकृत बनाएको जस्तो, मैले यो ल्याइदिएँ, मैले त्यो ल्याइदिएँ भने जस्तो। त्यो त पब्लिक गुड्स हो, पब्लिकको राइट हो नि त्यो।
अनि उनीहरूले बाँड्ने बेलामा कसलाई बाँड्छ भन्दाखेरि क्लब मेम्बरलाई बाँड्छ। क्लब मेम्बर भनेको उनी तपाईँको आफ्नो पार्टीभित्र गुटभित्रको मान्छेलाई पब्लिक गुड्सहरू लगेर क्लब मेम्बरलाई बाँडिदिने हो। यसले चाहिँ हाम्रो पोलिसिजहरूले समग्र पिपुलहरूलाई एड्रेस गर्न, जनतालाई एड्रेस गर्न नसकेको र डिससेटिस्फ्याक्सन चाहिँ बढेको कारण पनि त्यही हो। अनि अर्को चाहिँ अब इन्क्लुसिभ गभर्नेन्स चाहिँ हाम्रो लागि अहिले चाहिँ एकदमै धेरै जरुरी छ। त्यो भयो भने चाहिँ यस्ता फ्यालासिजहरूलाई चाहिँ हामीले एड्रेस गर्न पनि सकिन्छ। तर यो सेमिनार, गोष्ठी, वर्कसप्सहरू भइरहेछन्, त्यो पनि हुनै पनि पर्छ, तर त्यसले मात्रै पुग्दैन। मिनिङफुल पार्टिसिपेसन चाहिन्छ। मिनिङफुल पार्टिसिपेसन्सको लागि चाहिँ विकर सेक्सन्सलाई चाहिँ मेन स्ट्रिम गर्नै पर्छ, एजुकेसनमा एक्सेस बढाइदिनु पर्छ, बेसिक कुराहरूलाई उनीहरूलाई ग्यारेन्टी गर्नै पर्छ र उनीहरूको भोइसेसहरू सुनिनुपर्छ। सुनिएन भने चाहिँ को एकाउन्टेबल बनाउनु पर्छ। त्यति गर्दाखेरि मात्रै बल्ल चाहिँ हाम्रो यो मिनिङफुल पार्टिसिपेसन हुन्छ। हामीले अब खोज्ने कुरा त्यही नै हो। डोनर्सहरूलाई टेम गर्नै पर्छ। हाम्रो एनपिसी चाहिँ बलियो भएर हाम्रा पोलिसिजहरू आफ्नै रिसोर्स पर्सन्सहरूबाट आफ्नै मान्छेहरू प्रयोग गरेर गर्ने कुराहरू चाहिँ जानुपर्ने अवस्था छ। अनि यो ग्लोबलाइजेसन्सले, लिबरलाइजेसन्सले, यो टेक्नोलोजिकल इनोभेसन्सले थुप्रै च्यालेन्जेसहरू ल्याएको छ। स्टेटले त्यसलाई रियाक्ट, रेस्पोन्स गर्न सकिरहेको छैन। त्यसमा पनि हामीले अपडेट गर्नुपर्ने खाँचो छ। अबको दिनमा चाहिँ गभर्मेन्ट चाहिँ यो सेयर्ड भिजनबाट आउनुपर्छ। मोनोपोलाइज गर्न खोज्यो गभर्मेन्ट एउटा पार्टीको नै एउटा सानो समूहले भने चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट आउँछ। अहिलेको आएको कन्फ्लिक्ट त्यही नै हो। अनि अब इन्क्लुसिभ मैले भनि नै सकेँ, पार्टिसिपेसन कुराहरू नै गरेँ। यो इभिडेन्स बेस्ड पोलिसी मेकिङको मैले अघि सुरुमा नि कुरा गरेको थिएँ। यो पोलिसी डिबेटलाई इन्हान्स गर्नु पर्यो। इभिडेन्स बेस्ड पोलिसी मेकिङमा चाहिँ एकाडेमिक्सहरूको इन्टरभेन्सन चाहिँ पोलिसी मेकिङमा एकदमै धेरै चाहियो। थिङ्क ट्याङ्क इन्स्टिट्युसन्सहरू आइरहेछन्, तर तिनीहरू डक्टर्ड हुनु भएन, टेलर मेड बनाउनु भएन। उनीहरू एसर्टिभ हुनुपर्छ अनि विथ इभिडेन्स आउनुपर्छ उनीहरू। त्यो गर्न सक्यो भने मात्रै बल्ल चाहिँ यो ब्युरोक्रेट्सहरूले चाहिँ ड्राफ्ट गर्ने अनि पोलिटिसियनले आफ्नो इन्ट्रेस्ट अनुसार फरवर्ड गर्ने कुराहरूबाट हामीले अबका च्यालेन्जेसहरूलाई फुलफिल गर्नै सक्दैनौँ। त्यसको लागि चाहिँ प्राइभेट सेक्टरका थिङ्क ट्याङ्कहरू पनि काउन्टरभेलिङ मेजर्सको रूपमा आउन सक्छन् कि भन्ने मेरो कुराहरू हो। अनि पोलिसी मेकरलाई एजुकेट गर्नुपर्छ। जस्तो कोरियामा, चाइनामा उनीहरू इन्टेन्सिभ राष्ट्रपति, प्रधानमन्त्री जम्मै चाहिँ एउटा पोलिसी इन्स्टिट्युटमा गएर थिङ्क ट्याङ्क बोलाएर लिएर आएर एक हप्ता रेजिडेन्सियल टेलिफोन बन्द गरेर, बाहिर आउटसाइड कम्युनिकेसन बन्द गरेर उनीहरू बसेर मजाले सुन्छन्। अब हाम्रो पोलिसी मेकर्सहरूलाई सुनाउन गयो भने चाहिँ उनीहरू एकदम चाहिँ अब उनीहरू अफेन्सिभ फिल गर्छ उनीहरू। त्यसकारण हामीले उनीहरूलाई एजुकेट गर्न पनि जरुरी छ। थ्याङ्क यू भेरी मच। Thank you, Leaman sir, for your insightful presentation, and thank you for sharing. Time lag गरेँ, and sorry for that. And it's okay, sir. And thank you for sharing your experience and then your views on how state can formulate better policies for its citizen. And then you also rightly highlighted about the current gaps and loopholes. And then how it is ultimately affecting the whole policy-making ecosystem. I'm sure today's session is being useful for all our distinguished guests who are present here today, and they have questions as well as comments. We'll get back to these questions later, and I hope we'll be at least able to brainstorm on these things today. Now, without any delay, I would like to request our other speaker for today's session, Professor Dr. Achit Wagle, to share his insight and begin his presentation. Achit sir, please. Good evening. As always, I am not very fond of playing with the slides, although I have some of them. So in terms of language, I would be using both the language as you have already outlined. And thank you, Leelamani sir, because you gave us such an elaborate presentation, and many of the points I wanted to highlight have already been covered. That's one thing. And another thing, particularly for our MPPM scholars, you may have heard me several times, so you may not find very, interesting my points and texts, but I see a number of very learned speakers. So let me put some of the points. I think we are already running late. I guess we are already at 7 o'clock. So let me first talk about, let me take cue from Leelamani sir's point that he outlined a lot of things about what we desire, what we want to see. Only challenge we have is how do we achieve that, okay? Integrity
several times talked about should evolve to the bottom. If we are talking about the local governments, a party may draft a manifesto that is Bharatpur Metropolis, and if same manifesto is taken, for example, of a smart city to Simikot of Humla and or Dulu of Dai Lake or any other municipality, which has been the case. If you see the 10 municipalities that are designed to develop as smart cities, is one of them is Dulu, and which still is a Dulu city, not Dulu, full of dust. So what is happening here is we fail to democratize the democratic institutions. At the center of those democratic institutions are the political parties. And all the policy, we should be able to create a policy demand from a different stakeholders. As we call it inclusive, okay, it can be a policy demand for a certain community, certain ethnic group, certain religious group, certain group with a different economic strata. So if we are drafting a meaningful manifesto for all three levels of government, the local level, the provincial level, and the federal level, it should be a real manifesto in a democratic setting. That means when a party devises a manifesto, and when it comes from the municipal level to the provincial level, it should be the aggregate of all those municipal level within the province. When it comes out to be a national manifesto of a party ABC, where on the basis of which they are competing the election, theoretically at least they are competing the election in that line, then the national manifesto should be aggregate of the provincial priorities, the policy demands of that, which is not happening. What is the problem? It is the problem of internal democracy in each of the political parties. And second, when I say the democratic institutions, the political parties are at the center. And when we talk about democratic institutions, we talk about the balance of power. So are we creating a check and balances at each level? That is where I think we are lacking in a great level. That is first process I talked about in public policy, is the democratic process. Somewhere I also saw a consultative process. It has become a parallel kind of paradigm in policy making, which is overriding on the democratic process. In the name of consultative process,
and both the participatory process. There is another process called the participatory appraisal process, where the academic institutions can fit in. But on the two particular processes, like consultative process and the participatory process, the INGOs and donors have overtaken all the democratic power of the elected executive and also the bureaucracy. So what is actually happening? We are saying, okay, we are assigning the consultants going into the communities, whether in the name of designing the project, forming the policies, prioritizing their development demands, and also forcing in their formulas, as mentioned earlier as well, in the name of consultative and the participatory process. We are very often emphasizing whether the people are participating in a certain policy objectives, which is essentially a project, or a societal outcome, a societal value. When we say that, why cannot this process be reflected in the manifesto itself? The need of the people and the political parties themselves become the stakeholder in the both consultative and the participatory process. When you talk about the federal structure, federal policy, those federal governments, why we need federal government is we always talk about the preference matching hypothesis. The local government best know what the people want in terms of development, in terms of policies. So they are the best consultants for development. They are the best participants for the government, for the people, for the development. So that is not happening, and we are sort of making a very unworkable concoction of both the democratic process, consultative process, and participatory process. And these days, I also often hear about the participatory appraisal process, particularly the rural participatory appraisal, which is not happening in a great way, but in something like tourism policy in homestay and all, I have seen, I have been to that village designed as the homestay, and this policy might work. Some form of the participatory appraisal. That is, I have already talked about 4 processes. And evidence-based, yes, evidence-based policies, and also one dimension added, which I didn't mention, is the analysis. But the analysis can only be with the evidence, which we talk about, but we are not believing in evidence. We are not believing in democracy. What has overridden is sort of the consultative and participatory process on the both sides. So naturally democracy is not working. So what is happening here is the first problem has been at the political philosophy, which is good when you think of multi-party democracy with pluralism in their ideological basis. But if you look at the context of the fall of the Berlin Wall, or the Francis Fukuyama hypothesis of end of history, or Washington Consensus, I think we are in a world that is more homogenized, regardless of the political philosophies. So what is happening? So if you look at some of the indices, I am very fond of this economic intelligence unit of the Economist magazine. If you look at the history of democracy and the democratic process of policy making, and if you say that the Magna Carta was a turning point, or Declaration of American Independence was the turning point, out of 201 so-called sovereign countries, the very recent data from economists shows that only 23 countries are fully democratic. So what we are doing here is we are creating a long whining list of what could not be accomplished. Institution could not be democratized, internal democracy could not be established, balance of power could not be appreciated in the separation of power principles, so many things. And what is happening?
if you look at in terms of population, about 83% of population now live under some form of a flawed democracy, hybrid regimes, or total dictators. Those are the terminology I have directly borrowed from The Economist. In some cases, we still dream about the benevolent dictators. We have imagined that. And we have seen a number of them, including Donald Trump or Recep Tayyip Erdogan, or Duterte, or even coming closer to our KP Oli, or whether I should be saying that, or even to some extent Narendra Modi. We probably seemed fine when they have got the dictatorial leanings, but the policy making has suffered very, very hugely. The decrees are the basis, not all even the consultative participatory process or the democratic process of drafting or formulating the manifestos. So the problem lies there. Why? Why is there a problem? In the country like ours, we are contemplating an idea of agentless development. We all are complainers. As a bureaucrat, you complain. As a minister, you complain. As a citizen, you complain. As an academician, you complain. What we are saying, we have become a huge complaint machine. What we are saying is, basically, we are expecting a development without assigning a proper agent to play its role in a particular jigsaw puzzle of the development, in the particular block of the jigsaw puzzle of the development. So that is where the lack is. So what has happened in our case is, I would like to call it, we are in the big policy paradox. Some may call it a policy flux. Lilamani sir mentioned about the policy gap. I think there are three very key tendencies in our policy gap. One, we never believed in the qualification of anybody, but we heavily believed in the process. For example, we called it as an elected democracy. We have got the 3 tiers of government, but again, neither the manifestos came through the proper discourse, proper discussion and debate within the political parties and making them comparable to contest election. So what happened? The entire repository of knowledge, if you may say so, in the policy making process to administration became bureaucracy. That is the biggest thing. The policy making does not start from municipalities. It starts from a desk of a section officer or Subba Sahab of a ministry. A minister probably is never a literate person. In literal sense, I'm talking. He may be a master's degree 20-25 years ago. Probably after that, he never has touched a book or anything. So, so it has largely been bureaucracy led. You can ask, what is the harm in that? They are the learned people. They have passed the Public Service Commission. That is fine. But it is not only their regular tenure of their bureaucratic career. Just because of their collusion in benefiting the political leadership in earning in a very heavy way. So if you are thinking of corruption control, who gets appointed in the corrupt person, who can even buy the politician, who can finance the election, so-called election of the politician through his corrupt money. And there are very few bureaucrats who may have got the very exceptional qualities, but in their 30 years of career,
until they retire as secretary or joint secretary. Their talent is used. If there was such a miracle, they would have done in their bureaucratic. But what is happening here is the all other talented people who are in the academia, in the society, who have contributed in that line are deprived of the opportunity, including their very capable cadres of the political parties are deprived of that. So what is happening? It is creating a very unhealthy nexus between a few very shrewd bureaucrats and the politicians in policy corruption level. That is one. And what is the result you see? The so-called new graduates who have graduated from world's best universities, we export huge number of students and the huge number of money that goes out of it. So what happens here is those people are not interested to join in bureaucracy, except few, 1-2% maybe, in a very lucrative positions. So our bureaucracy is attracting only those who are typecast to be bureaucrats, who see a benefit being in the position, not through the salary. I think I don't want to go into that. That is first, a gap. Second is the huge amount of exclusion. Exclusion, many people say, is ethnic based, this, that. What I see is the large chunk of national resource has always remained with the same group of people, regardless of the name of the system, be that the Rana regime, all the opportunities, assets, immobile property was with the Ranas or Sahas, and that has fundamentally not changed, or some few Brahmins or few hundred Nawars. But that has fundamentally not changed. Who gets elected here are those people through that. So the power dynamics of the society fundamentally has not changed. So the exclusion remains even very systematic. So many donor agencies have come in, World Bank, UNDP. Who gets the appointment there? Who got opportunity to go into the good English medium schools? Who can pay those hefty fees to educate their kids abroad, and who choose to come back is who have got the property to take care of, and they get the opportunity who in all those institutions where the salary is paid in dollars, and the wage and salary distortion they create is huge. So there are another form of exclusion is there. And there is a very big centralizing tendency, even when we have gone into the federal democratic system. I think I would not go into that. And then even today we are talking very much about whether we are. There is no debate about democracy in the country. There is a huge debate whether we remain communist or not. In every field. I have no problem in that, but the political philosophy and ideology is very key to be the seed of the policy. So whether it is a privatization policy, whether the structural adjustment that we started in 1984 and afterwards, the role of private sector, more importantly, the security of the private property rights has always remained sort of suspicious. So demand for public policy, I think in terms of social order, public service delivery, social harmony, ensuring justice, equity, rights, and then the national security and sovereignty and saving cultures. If you create these three clusters of public service delivery, including the social order, the social law and order, national security and sovereignty, and then the protection of customs, cultures. I see there is a lot of political inertia and the laid-back approach. How we can change that is the problem of representation. They elect a member of parliament. Is he representing
a policy voice, as the interest group, vested interest group, has already come in. But if you particularly segregate them as the vested interest group, pressure group, interest group, and the political group, the four major stakeholders are trying to get hold into the completely different domains of policies. So here the larger question is, who will build the cap? I'll end my statement, I would say, if not the presentation, with we all are all these holders seem to be very keen on policy exploitation, not policy formulation. We said, be that in parliament, be that in anywhere, in the local level, we have heard about the major ko donor, dozer. We have heard about the mantri ko thekadari form. So even one policy on public procurement, that may be in the form of regulation, laws, or whatever, we are not being able to effectively do that. I think I beg to differ with Lilamaniji here. Is he was seeing some role in NPC, but it is very, very problematic. The very idea of centralized planning has been the biggest problem everywhere, particularly when we have adopted a completely different paradigm of the polity, federal system. What we are doing, we are very well educated people in foreign universities who are taught the importance of decentralization of power, devolution of power, but we don't have this much of the morality not to accept the job of central planning commission's member of vice chairman of whatever. Since this is not the age of that. We have got the line ministries, we have got the different ministries planning in a different ways, but why do you need that? And again, there is a sort of duplication with the PRI, you said, and there is another very key institution for fiscal federalism, RFC now. So again, we are creating a lot of ayogs, Janjati Ayog, Mahila Ayog. They should be sort of the originating point, a brainstorming point, and the policy originating point for the all these sort of policies, particularly related to culture, exclusion kind of things. And then the question of empowerment always lies there. Where when I talk about the future of it, the future of Nepal's policymaking lies in two key areas. How can we attract the best talents in Nepal's bureaucracy so that it does not become a sort of laid back sort of structure, skeleton, I think if that is the right word, without much of a blood circulation in it. And when we find few talented bureaucrats rising above, and by the time they realize it is very late, how the world is going, and when they realize what it is, how it is important to interact with the changing world. So that is the first. Second, we are still having half-hearted approach. We definitely had to have a huge rethink before adopting the federal system, while creating the jurisdiction of the provinces and the local governments, their economic viability, their decentralization ratio, their kind of level of devolution of power. We are talking about the devolution of power. We are not talking about their ability to exercise that power. How much effort we need to put to make them able to actually exercise the entirety of the devolved power. And that ultimately does not become an excuse for the centralizing forces to take back what has already been devolved. So I think the second, we should appreciate the federal system, because again, appending it, changing it, totally destroying it for any other purpose is not going to serve. We cannot achieve the desired level of development or anything by very frequently changing the political system.
So, in terms of the practical level, we should start to talk about the development with agents, identified agents. Those agents should be those who demand development of particular type. If certain community is demanding a school with a certain policies or for scholarship, policies for inclusion, policies for the daytime lunch, policies for some positive discrimination for the girls, whatever it may be. But that has to be with agent. It is not that we throw money, and that is where our problem of very low capital expenditure has been a very chronic problem. Why is that? We always thought that the money would work without the agent, without the qualified agent to implement those policies. The only policy that is perfectly working is the pork barrel policies. We distribute handouts in cash. That is working. That has been the easiest way for the politicians to do a vote bank politics. I think the new generation of policymakers should look into some areas which agent is responsible when we talk about new policy, when we try to formulate new policy. I think we are running pretty late. I thank you for the opportunity. It's a huge area. The immensity of the subject is so huge. But for the new, particularly for the new scholars, we need to segregate that, the need of the policies, the policy demand, and the ecosystem of the policy making. If we believe in democracy, particularly in the federal democracy, we have no alternative to sort of combine both participatory and consultative process with the democratic process of manifesto making, and making those manifesto reflecting the real realities of our country. Thank you. I stop there. Thank you, Ajit sir. Thank you, Ajit sir, for your insightful presentation and sharing your views. So as we are getting late of time, so without any delay, I'll summarize the points later, but I would like to go to the participants. So if you have any questions, you can use a raise hand function and I'll call out your name, and then you can ask the questions to our panelists directly. So we can start now. हजुरहरुको केही प्रश्न छ भने चाहिँ हजुरहरुले ह्यान्ड रेज फंक्सन युज गर्न सक्नुहुन्छ, अनि म त्यसपछि नाम भन्छु, त्यो अनुसार चाहिँ हामीले सोध्न सक्छौं। अविनाशजी, यहाँ केही प्रश्न राख्नु भएको छ मलाई, यहाँ केही एक दुई जना पार्टिसिपेन्ट्सले। हजुर सर, त्यहाँबाट पनि हामी जाँदा सुरु गर्दा हुन्छ सर। कलेक्सन गरौँ नभए अनि मैले चाहिँ क्विकली एक दुई मिनेटको शेयर गरौँ। हुन्छ सर, अहिले हामी त्यसपछि च्याट बक्समा आएको क्वेशन धेरै छ सर। च्याट बक्समा मैले पाएको त जम्मा दुईटा मात्रै छ, यहाँ केशव दाहाल र केदार न्यौपाने दुई जनाले। विष्णुराज उप्रेती सरको पनि छ, पीआरआई को फंक्सन के हुन सक्छ भन्ने हिसाबमा। त्यसो भए त्यो प्राइभेटली गएको होला, म कहाँ चाहिँ यो कमनमा देखिन मैले विष्णुराज उप्रेतीको। ठिकै छ, त्यो चाहिँ त्यो ठ्याक्कै के हो त्यो मलाई भनिदिनु न, बरु मैले चाहिँ त्यहाँ म जानेको कुरा। सरले अहिले एड्रेस गरिदिनु गर्नु भयो हुन्छ सर। अहिले के भन्नु भयो रे, उहाँले के भन्नु भयो रे? हैन सर, अहिले सरले जुन आएको चाहिन्छ नि सरलाई त्यो एड्रेस गर्ने गर्नुस्, हामीले ल्याउँला सर त्यो। भने विष्णु उप्रेती सरको पनि त्यही म सँगै भन्छु नि, के भन्नु भयो, के राख्नु भएको थियो मैले यहाँ देखिन। यो पीआरआई को प्लिज। हजुर सर, सर विष्णु सरले चाहिँ भन्नुभएको छ के भन्नु भयो पीआरआई को? What are the possible approaches that convince the government to implement the evidences generated from research by advisory type of think tank like PRI? त्यो प्रश्न त उहाँलाई नै हामीले सोध्न पर्ने किन हुन्छ भन्दाखेरि उहाँ चाहिँ त्यो जुन पोलिटिकल लिडरशिपले उहाँलाई नियुक्ति गरेर ल्यायो, अनि उहाँले चाहिँ पोलिसी रिकमेन्डेसन्स र प्रपोजल्सहरु पठाइसकेपछि, एभिडेन्स बेस्ड पोलिसी पठाइसकेपछि पोलिटिकल लिडरशिपले त्यसलाई चाहिँ अनर गरेन भने चाहिँ उहाँले चाहिँ पब्लिकली त्यो कुरा डिस्क्लोज गरेर छोडिदिनु पर्छ। अनि अनर गर्यो भने त फाइन, हामीले खोजेकै त्यही हो, कुरा चाहिँ त्यो हो। अब त्यो चाहिँ अरु त के उपाय हुन सक्छ र? अब उहाँले चाहिँ त्यो इन्स्टिट्युटलाई
मोर रियलिस्टिक एनालिसिस गर्न सक्ने हाम्रो सोसियो कल्चरल पोलिटिकल इकोनोमिक ब्याकग्राउन्ड हेरेर गर्न सक्ने चाहिँ यो क्रस कटिङ एनालिसिसहरू गर्न सक्ने खालको मान्छेहरू चाहिँ एउटै मान्छेमा त्यो किसिमको क्वालिटी सिपर हुँदैन। त्यसकारण उहाँले त त्यो मान्छेहरू जम्मा गरेर प्लेटफर्म क्रिएट गर्ने हो त्यसको लागि। अनि त्यो इन्स्टिट्युटले त्यो प्लेटफर्म क्रिएट गरिदियो र अनि पोलिसिजहरू चाहिँ डकुमेन्टहरू चाहिँ एकदम वेल थट वेल आर्टिकुलेटेड इभिडेन्स बेस्ड पोलिसिज प्रपोजल्सहरू तयार गर्नुभयो भने चाहिँ त्यो पोलिसी प्रपोजल चाहिँ उहाँले पुस गर्नुपर्छ। त्यो चाहिँ त्यो यहाँ दुईवटा प्रश्न, एउटा चाहिँ केदारजीले तपाईँको अनुभवको आधारमा 3वटा पोलिसी रिकमेन्डेसनहरू के हुन सक्ला चेन्जको लागि अहिले जे हामीले प्रब्लमहरू फेस गरेका छ भनेर लेख्नु भएको छ। अब त्यस्तै प्रेस्क्रिप्सन दिने भने त एकदम यो गिमिक मात्रै हो भन्छु मैले। देयर इज नो फर्मुला, देयर इज नो गिमिक, देयर इज नो सर्टकट। त्यो चाहिँ त्यसले दिने नतिजाहरू चाहिँ लङ लास्ट हुँदा पनि हुँदैन र त्यसले हाम्रो अहिलेको सोसाइटीका कम्प्लेक्स इस्युजहरूलाई सल्भ गर्न सक्दैन। पहिलो चाहिँ मैले देखे रिफर्म गर्नै सकिने गर्नै पर्ने अहिले एमिनेन्टली आइरहेको पनि चाहिँ इलेक्सनै हो। इलेक्सनमा चाहिँ चाहिने भन्दा बढ्ता अपेक्षाहरू बाँड्ने र पछि आएर चाहिँ त्यो अब रिसोर्सेसहरूलाई अनि अनप्रोडक्टिभ सेक्टर्सहरूमा च्यानलाइज गर्दाखेरि चाहिँ प्रोडक्टिभ सेक्टरले रिसोर्सहरू नपाउने कुराहरू पनि छ एकातिर। अर्कोतिर मतदाताहरूले चाहिँ पोलिटिसियन्सहरूलाई एकाउन्टेबल बनाउन सके पनि देखिँदैन। अनि मेजर फन्डामेन्टल्ली उनीहरूले संविधानले प्रत्याभूत गरेका आधारभूत आवश्यकताका जुन चाहिँ अधिकारहरू हुन् त्यो अधिकारहरू चाहिँ तपाईँले कुन कुन बेलामा कसरी पुरा गर्नुहुन्छ भनेर चुनावमा आएको बेलामा सोध्नु पर्नेमा चाहिँ मेरो घरमा बाटो ल्याइदिए, मेरो घरमा धारो ल्याइदिए, मेरो स्कुल ल्याइदिए, मेरो फलानुलाई जागिर ल्याइदिए, फलानाले जित्यो भने मेरो मुद्दा मिलाइदिएला, फलानुले चाहिँ पुलिसलाई भनिदिएला भन्ने आधारमा चाहिँ भोट हालेर अनि यो पोलिटिक्स सुधार चाहिँ हुँदैन। फन्डामेन्टल्ली अब हामीले चाहिँ अब भोटर्सहरूलाई एजुकेट गर्ने र पोलिटिकल पार्टिजहरूलाई मतदाताप्रति एकाउन्टेबल बनाउने, त्यो एकाउन्टेबिलिटी चाहिँ इम्पार्सियल गभर्मेन्ट पावरमा गइसकेपछि बेसिक सर्भिस डेलिभरीमा इम्पार्सियल हुन्छ भन्ने ग्यारेन्टी गर्नै पर्छ, गराउनु पर्छ र त्यो नगरेमा उनीहरूलाई उत्तरदायी बनाउनु पर्छ। अनि त्यो उत्तरदायी बनाउन सकेन भने चाहिँ यस्तै मान्छेहरूले राज गरिरहने। इफ यु क्यानट सेलेक्ट गुड पिपल इन युर लिडरसिप एन्ड देन you should be ready to be ruled by a fool. You should be ready to be ruled by the incapable leaders भन्ने त्यही नै हो हामीले गर्ने। अनि अर्को चाहिँ हामीले हेर्न सक्ने चाहिँ यो पोलिसी फर्मुलेसन प्रोसेसहरूलाई समस्या चाहिँ बेसिकली इन्टेग्रिटी अनेस्टीमै छ। त्यो चाहिँ नबुझ्या हो जस्तो पनि लाग्दैन। तथापि त्यो उनीहरूलाई चाहिँ पोलिसी फर्मुलेसन प्रोसेसलाई बढी स्ट्रक्चर्ड बनाइदिने ताकि त्यहाँ चाहिँ त्यो जुन अन्डर प्रिभिलेज्ड अथवा स्टेक बेयरर्सहरू खास गरी चाहिँ बेनिफिसियरी हो त्यो बेनिफिसियरीहरूको इन्भल्भमेन्टलाई चाहिँ अनिवार्य पोलिसी फर्मुलेसन्सको अनिवार्य शर्तको रूपमा चाहिँ लिगली बाइन्डिङ बनाइदियो भने चाहिँ बाध्य भएर त्यहाँ जानुपर्छ। अहिले मिनिङफुल पार्टिसिपेसन भएन भन्ने अहिले हामी धेरै नै हाम्रो अझ सरको भनाइ पनि त्यस्तैतिर थियो। यो डेमोक्रेटिक पोलिटिकल कल्चरहरूको कुराहरूदेखि लिएर पार्टिसिपेसन्सहरूमा चाहिँ कन्सल्टेसन पार्टिसिपेसन नै पुगेन भन्ने कुराहरू हो। त्यो चाहिँ जो मान्छे कन्सल्ट गर्नुपर्ने थियो, जो मान्छे पार्टिसिपेट गर्नुपर्ने थियो, जो मान्छेले इन्फ्लुएन्स गर्नुपर्ने थियो त्यसले नगरेर गर्न नपर्ने मान्छेले गरिरहेछ। त्यसकारण चाहिँ अलिकति पोलिसी मेकिङ प्रोसेसलाई मोर स्ट्रक्चर्ड बनाइदिउँ। त्यो बनाइदिन सके स्ट्रक्चर पनि म्यान्डेटरी बनाइदिउँ। अब के गर्ने, मान्छे चाहिँ बेइमान भयो भने चाहिँ त्यसलाई बाँध्ने कुराहरू बनाएर लिएर जाने भने गर्न सकिन्छ कि भन्ने हो। फेरि स्ट्रक्चरले चाहिँ फेरि इनोभेसन्सलाई किल गरिदिन्छ। जति धेरै तपाईँ स्ट्रक्चर बनाउँदै जानुभयो त्यति धेरै चाहिँ फ्लेक्सिबिलिटिजहरू हुँदैन। फ्लेक्सिबिलिटिज नहुने भने चाहिँ अलिकति अब इनोभेसन्सहरू किल हुन्छ। दोस्रो चाहिँ त्यहाँनिर हो सुधार गर्नुपर्ने। अनि तेस्रो त अजुत सरले पनि अलिअलि कुरा ल्याउनु भयो। अब मैले पनि भनेको थिएँ, मैले धेरै कुरा च्यात्तै धेरै कुराहरू छोटो समयमा पुरै भन्न परेको कारणले गर्दाखेरि मैले सिम्बोलिक भने। अब कति धेरै ग्रास्प गर्नुभयो साथीहरूले। त्यो पोलिसी बनाउने बेलामा चाहिँ ड्राफ्ट गर्ने बेलामा चाहिँ सेक्सन अफिसरलाई दिन्छ, त्यो पनि ल ब्याकग्राउन्डकोलाई। अनि उसले बनाएर लिएर आउँछ, ट्याकटुक काटकुट गर्ने। अनि त्यहाँ कसको केही इन्ट्रेस्ट रहेछ भने त्यो इन्ट्रेस्ट ठ्याक्कै फुलफिल भयो कि भएन भन्ने हेर्ने। त्यो बाहेक अरू चाहिँ त्यहाँ धेरै फन्डामेन्टल कुराहरू चाहिँ धेरै मान्छेले पढ्ने। कसैलाई धैर्यता हुँदैन, ए ल ल ढिलो भयो, ल आज पास गरिहाल्ने, ल लिएर आएर टिप्पणी उठाएर पोलिसी बन्ने हो र। अहिलेको त्यो प्रोसेस जुन चाहिँ त्यो अब त्यो चाहिँ पोलिसी फर्मुलेसन्सको चाहिँ कुराहरू छ। फर्मुलेसन्समा चाहिँ ब्रड बेस्ड पोलिसी फर्मुलेसन्स प्लेटफर्म चाहिँ बनाउनै पर्छ।
त्यो प्लेटफर्ममा चाहिँ अब सधैँभरि चाहिँ अब त्यो हामीले एभिडेन्स बेस भनेर अनि एकाडेमिसियन्सहरूले दिएको कुराहरू मात्रै सधैँ राम्रै हुन्छ भन्ने कुरा पनि होइन, ब्युरोक्रेट्सलाई इन्भल्भ नगर्ने भन्ने कुरा पनि होइन, किनभने ऊ इम्प्लिमेन्टेसनमा इन्भल्भ हुन्छ, उसले त्यहाँ संलग्न भएन भने चाहिँ इम्प्लिमेन्टेसनमा समस्या पनि आउँछ, उसले राम्रै नबुझ्या हुनसक्छ, बुझेन भने चाहिँ कार्यान्वयनमै समस्या आउँछ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ उसँग पर्याप्तै अनुभवहरू हुन्छ, उसले त काम त गरिरहेको हुन्छ नि, कुनै न कुनै पोलिसीहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छ, त्यहाँ कहाँनिर समस्या परेको उसलाई थाहा हुन्छ, अनि कहाँनिर फुकाउनुपर्छ भन्ने कुराहरू भन्न सक्छ। त्यो प्र्याक्टिकल अनुभव त बाहिरबाट आउने एकाडेमिसियन्सलाई हुँदैन नि, उसको इन्भल्भमेन्ट जरुरी छ। तर ऊ चाहिँ अहिले त्यो बेसिकल्ली चाहिँ उसमाथिको जुन डिपेन्डेन्स छ पोलिटिसियनहरूको त्यसलाई चाहिँ कम गर्नै पर्छ। त्यो कम गरेर त्यो चाहिँ ब्रोडर प्लेटफर्म बनाउने, पोलिसी फर्मुलेसन्समा प्रोसेसमै अनि चाहिँ बनाउने, तर प्रोसेस पछिको एनालिसिसमा चाहिँ इन्टेलेक्चुअल्सहरू उनीहरूलाई एभिडेन्स खोज्न लगाउने कुराहरूदेखि लिएर ऱ्यासनलाइज गर्ने, कम्युनिटीमा जाने बेलामा मैले अहिले यो अघि मैले उदाहरण दिएको थिएँ तपाईँहरूलाई, यो के भन्छ गुठी विधेयक, त्यो गुठी विधेयक चाहिँ राम्ररी एनालिसिस गरेर लिएर आएको भए त सरकारले भन्न सक्नु पर्थ्यो नि त, यो कारणले गर्दाखेरि यो आउनुपर्छ, यो जरुरी छ। वेल थट, वेल भिजन्ड अनि वेल डिटर्मिन्ड पोलिसी थियो भने त त्यो चाहिँ त्यहाँ जुलुस निकाल्यो भनेर फर्काउनै पर्दैन। सरकार पूर्ण बहुमतको थियो, पार्लियामेन्टमा हुइप लगाएर पास गर्न सक्थ्यो, गरेर लिएर आएर इन्फोर्स गरे भइहाल्थ्यो। कहिलेकाहीँ चाहिँ मान्छेहरूले पिपुललाई डिरेल पनि गर्न सक्छ, स्टेट इन्ट्रेस्ट ग्रुपले मासलाई डिरेल गरिदिन सक्छ, पोलिटिसियनको काम हो त्यसलाई चेक गर्ने, तर उसलाई चेक गर्नको लागि त पर्याप्त इभिडेन्सेसहरू हुनुपर्छ। त्यतिकै हुइका भएर मलाई लायो भनेर कुनै उसको पेटी इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्टलाई उसले पुस गर्न खोजेको हो भने त त्यो त पिपुलले एक्सेप्ट गर्दैन अहिलेको बेलामा। त्यसकारण त्यो चाहिँ के हो भन्दाखेरि इभिडेन्स चाहिन्छ। त्यो केलाई चाहिन्छ भन्दाखेरि त्यो भिजनलाई, उसको स्टेटमेन्टलाई त्यो सब्सटेन्सिएट गर्नको लागि, त्यहाँ डिस्क्रुन्टल भोइसेसहरू आयो भने तिनीहरूलाई सुन्नका लागि। अनि तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू आयो भने चाहिँ पोलिसी मेकरले एउटा इन्ट्रेस्टलाई पिकअप गर्नुपर्ने हुन्छ। त्यो पिकअप गर्ने बेलामा पनि स्वेच्छाचारी हुन पाउँदैन, उसले चाहिँ मस्ट बी ऱ्यासनलाइज, मस्ट बी जस्टिफाइड। त्यसकारण तीनटा कुरा भने त्यही नै हो, प्रोसेसमा, स्ट्रक्चरमा, अनि मैले चाहिँ अब पोइन्ट अफ इन्ट्री पोइन्ट चाहिँ इलेक्सनलाई बनाएँ मैले, तीनटा कुरा। अर्को चाहिँ हाम्रो केदार सरले चाहिँ एनपिसी धेरै विक छ, त्यो इन्फोर्सेबिलिटी छैन भन्नुभयो, त्यो त मैले अघि नै भनिसकेँ। ऊ चाहिँ अलि डोनर ड्रिभन पनि छ, तपाईँले त्यो कुराहरू पनि भने भए हुन्थ्यो। अर्को केदारजीले भनेको मैले के थिएँ, यति मात्रै हो र होइन? केदारजी तपाईँ के भन्नुभएको थियो भन्नुहोस् त। केदारजी तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त तपाईँको। होइन, मैले के भने भने अब प्लानहरू यताउति हेऱ्यो भने धेरै राम्रो बनिएको छ नेपालमा। तपाईँले एउटा कुरा भन्नुभएको थियो नि त, अहिले यो विकर सेक्सन्सहरूलाई कसरी पार्टिसिपेट गराउने, अहिले त धेरै एकदम उनीहरू इम्पावर भइसक्यो भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ होइन है, होइन, त्यो मैले केही पनि भएको छैन। पोलिसी फर्मुलेसन प्रोसेसमा बियर सिम्बोलिक उनीहरूले चाहिँ त्यो एकदम सब्सटेन्टिभ उनीहरू हुन सकेकै छैन, तिनीहरूलाई ल्याइएकै छैन, सबै ब्ल्याङ्केट पोलिसीले खाइरहेछ। तपाईँको अहिले हेर्नुहोस्, कोटा सिस्टम भनेको निजामती सेवा ऐनमा कोटा सिस्टमलाई इन्डक्ट गर्ने बेलामा बनाएको कानुनको भाषा के हो भन्दा सामाजिक आर्थिक रूपले पछाडि परेका फलानु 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 भन्ने, मधेसी, दलित, जनजाति, महिला, सामाजिक आर्थिक रूपले पछाडि परेका, त्यो त खट्टै हरायो ब्ल्याङ्केट। तपाईँको चाहिँ इन्सेन्टिभ दिनु पर्यो ब्ल्याङ्केट, तपाईँको सोसियल पोलिसी स्ट्रक्चरहरू के अरे बाँड्नु पर्यो, सोसियल सिक्युरिटी पैसा बाँड्नु पर्यो ब्ल्याङ्केट, राजस्व छुट दिनु पर्यो ब्ल्याङ्केट, सबै ब्ल्याङ्केट। यदि सजिलो हुन्छ ब्युरोक्रेटलाई त सबभन्दा सजिलो, त्यो इन्फोर्स गर्न पनि सजिलो अनि एनाउन्स गर्न पनि सजिलो। केही एनाउन्स गर्न परेन, एउटाको इन्ट्रेस्टमा गरिदियो, अनि त्यसले चाहिँ मार्जिनलाइज पिपुललाई झन् मार्जिनलाइज गराउँछ। तपाईँले सबैलाई धनी र गरिबलाई सबैलाई 3,000 दिनुभयो भने चाहिँ त धनी झन् धेरै धनी हुन्छ नि त। उसले 3,000 लगेर इन्भेस्ट गरेर पैसा कमाउँछ, अर्को गरिबले 3,000 लगेर खान्छ, त्यसपछि उनीहरू दुईटाको बिच ग्याप पर्छ। स्टेटले नै बढाइदिइरहेछ त्यो पैसा दिएर, क्यास दिएर। त्यसकारण यो ब्ल्याङ्केट पोलिसिजहरू चाहिँले गर्दाखेरि यो चाहिँ खास मार्जिनलाइज पिपुलहरू मिनिङफुल पार्टिसिपेसन पनि हुन पाएको छैन, कन्सल्टेसन पनि छैन, अनि यो खास उनीहरूलाई चाहिँ त्यो सहभागी गराउने चाहिँ पोलिटिकल्ली उनीहरू जो इन्डक्टिनेट छ तिनीहरू चाहिँ सहभागी छ। त्यसैले उनीहरूले चाहिँ हाम्रो पिपुलको पार्टिसिपेसन भनेर भनिरहेछ पोलिटिकल पार्टिजहरूले। मैले अघि भने क्लब गुड्स बनाइरहेछ, पब्लिक गुड्सलाई क्लब गुड्स, पब्लिक पोलिसीलाई क्लब पोलिसी। त्यो क्लबको मेम्बर बेनिफिट हुने गरी बन्छ, क्लबको मेम्बर बेनिफिट हुन्छ। 5 स्टार होटेलमा स्विमिङ बकाइदा राम्रो छ, त्यो जो मेम्बर छ त्यही गएर पौडी खेल्ने त हो। अहिलेको स्टेटको रिसोर्सेसहरू चाहिँ त्यसरी बाँडिरहेछ, यो अहिलेको रिसोर्सेसहरू त्यसरी च्यानलाइज गरिरहेछ। त्यहाँ नै स्टप गर्न नसक्दासम्म यो मार्जिनलाइज पिपुलहरूसँग रिसोर्स पुग्दैन, अनि त्यो उनीहरूको इम्पावर हुँदैन।
एजुकेसनबाट इम्पावर गर्न सकिन्छ होला। पोइन्ट अफ इन्ट्री चाहिँ एजुकेसन हुन्छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू लियामन सर। हामीसँग भोला भट्टराई सरले ह्यान्ड रेज गर्नुभएको छ। भोला सर, हजुरले माइक अनम्युट गरेर कृपया आफ्नो प्रश्न सोधिदिनु होला। हस्, थ्याङ्क यू। मलाई चाहिँ आज दुवैजना प्रस्तुतालाई धन्यवाद दिएर, जस्तै यो पोलिसी मेकिङ प्रोसेसमा हामीले कुरा गरिरहँदाखेरि एउटा चाहिँ यो कम्प्लेक्स सिस्टम जुन छ, हामी जस्तै मार्जिनलाइजको पार्टिसिपेसन भनिरहेछौँ, यो कम्प्लेक्स र चाहिँ यो जुन माथिल्लो ठुलो लेभलमा कुरा गरिरहेछौँ भने मलाई लाग्छ यो पार्टिसिपेसन भएन अथवा क्लबको मेम्बरहरू मात्रै पार्टिसिपेट गरे भन्ने एङ्गल त्यो स्वभावैले हुन्छ। किन भन्दाखेरि मार्जिनलाइज मान्छे तपाईँको चाहिँ 5 स्टार होटलमा आउनै सक्दैन, आउने हाम्रो सिस्टमले नै त्यसलाई अलाउ गर्दैन भनेपछि त्यो हुने नै चिज त्यही हो, त्योभन्दा अर्को चिज हुँदैन थियो त्यहाँ। त्यसो हुँदाखेरि अहिले कन्स्टिट्युसनको चाहना जुन भनिरहेको छ, हामीले फेडरलिजमको कुरा गरिरहेछौँ भने अहिले एक्सपेक्ट गरेको यो 3 वर्षको यता हेर्ने हो भने चाहिँ जस्तो नजिक त्यो मार्जिनलाइज्ड पपुलेसनले चाहिँ नि डाइरेक्ट एक्सेस गर्न सक्ने भने 753वटा म्युनिसिपालिटिजहरू हो। तर दुर्भाग्य के भयो भने म्युनिसिपालिटिजहरूको पोलिसी मेकिङ प्रोसेसमा पनि जुन माथि हिजो जुन फेडरल सिस्टममा युनिटरी सिस्टममा जस्तो थियो अहिले त्यो तल जाँदा फेरि त्यस्तै रूपमा गयो भनेपछि त्यो पनि त नहुने हो कि फेरि पनि त्यो त व्यक्तिमा गएर फरक पर्ने रहेछ कि अथवा त्यो एटिट्युडमा इन्टिग्रिटीमै गएर जोडिने रहेछ कि सानो युनिटमा जाँदैमा हुने हो कि होइन भन्ने प्रश्न पनि आउँदो रहेछ। त्यसो हुँदाखेरि आजको डिस्कोर्समा चाहिँ पुरानो शैलीको कुरा गर्दा यो एक्जाम्पलहरू हजुरहरूले भन्नुभएको सबै कुरा ठिक छ। अलिकति मेरो एक्सपेक्टेसन चाहिँ यो नयाँ सिस्टममा फेडरल सिस्टममा लोकल युनिटहरूको पोलिसी मेकिङ प्रोसेसलाई पनि अलिकति हामीले केही टच गर्न सक्नु पर्थ्यो कि भन्ने लाग्छ, जसले गर्दाखेरि फेडरलिजमको इफेक्टिभनेसलाई पनि हामीले केही हेर्न सकिन्थ्यो होला भन्ने मेरो यसो चासो। यहाँहरूबाट त्यो पार्टमा पनि केही कुरा भएदेखि सुन्न चाहेको मैले। हस्, थ्याङ्क यू। ओके, मैले यसमा रेस्पोन्स गर्ने कि हाम्रो अजित सरले गर्नुहुन्छ? अनि मेरो के हो भन्दाखेरि तपाईँले मैले भनेको कुरा त्यही हो, अघि पनि मैले भनेको कुरा पनि अघि त्यही नै हो होइन। यो पोलिसी मेकिङ एकदमै कम्प्लेक्स प्रोसेस हो, त्यसलाई हामीले चाहिँ एकदमै लिनियर फर्मेटमा 1 2 3 4 भनेर यही हो भनेर प्रेस्क्रिप्सन दिनु पनि हुँदैन, त्यो चाहिँ त्यो सही हुँदैन त्यो है। बेसिकली तपाईँले भनेको एप्टिच्युड इन्टेग्रिटी अनेस्टीको कुरा हो भनेर मैले अघि नै भनेको थिएँ। तल पनि के भइरहेछ भन्दा इलिट क्याप्चरै भएको छ पोलिसीमा। म त गाउँमा गएर यो अहिले अघिल्लो पटक 3 महिना जति हो 1 महिना जति बसेँ, त्यहाँ सबै त्यहाँको तल्लो तहको काम गर्ने तौर तरिकादेखि लिएर त्यहाँको जनशक्तिदेखि लिएर अनि त्यो चाहिँ त्यहाँ वार्षिक एनुअल प्रोग्रामहरूदेखि लिएर त्यो मैले सबै त्यो चाहिँ माइन्युटली हेर्ने मौका पाएँ। अनि त्यहाँ चाहिँ पनि त्यो इलिट भने चाहिँ बेसिकली मैले इलिट भनेर अब कुनै एउटा त्यस्तो मान्छे त छैन, पहिला हामीले कन्भेन्सनले हाम्रो दिमागमा राखे जस्तो। त्यो इलिट भने के हो भन्दाखेरि जुन अहिले त्यो जुन पार्टीको चाहिँ त्यो बोलवाला छ त्यो पर्टिकुलरली त्यो पालिकामा त्यो पार्टीको बोलवाला भएको मान्छेहरू चाहिँ त्यहाँ अब मार्जिनलाइज भए त्यसले पनि बेनिफिट ल्याएको छ, पार्टिसिपेसन त्यो पनि भएको छ। अनि त्यसैले हामीले पार्टिसिपेसन भनिरहेछौँ। त्यो हाम्रो चाहिँ अब हुन चाहिँ पर्ने के हो त भन्दाखेरि त्यसले त्यसरी पब्लिक रिसोर्सेसहरूलाई चाहिँ अब क्लब रिसोर्सेसको रूपमा जसरी डिस्ट्रिब्युट गरिरह्यो त्यो डिस्ट्रिब्युट तैँले गर्न पाउँदैनस् भनेर त्यसलाई एकाउन्टेबल बनाउने मेकानिजम चाहिँ इनबिल्ट मेकानिजम त्यहाँ भएन भने चाहिँ त्यसले त्यही गरिरहन्छ। र जसले चाहिँ त्यो सर्भिस पाएन, त्यो सर्भिस नपाएकोले मैले पाइनँ भन्न पनि सक्दैन। इन्ट्रेस्ट आर्टिकुलेसनको कुरा गर्नुहुन्छ भने चाहिँ आमा समूह छन् गाउँमा एकदमै धेरै, ती महिलाहरू चाहिँ एकदमै एक हिसाबले चाहिँ भन्ने हो भने चाहिँ मार्जिनलाइज्ड समुदाय हो भन्छु मैले त्यसलाई। त्यो अब किनभने अलि पढे लेखेका अलि चल्दा पुर्जा महिलाहरू त गाउँमा बसेकै छैन। अनि अब त्यो चाहिँ आमा समूहमा काम गर्ने सामान्यतया एकदमै निरक्षर नभए सामान्य साक्षर, त्यही पनि अरू केही नभएर धुनीखुनी गरेर आफ्नो परिवारलाई चाहिँ बिहान साँझको जो गरिरहेका महिलाहरू, उनीहरूले दुःख जिलो गरेर बाख्रा पालेर स्वेटर बुनेर कमाएको पैसा लगेर चाहिँ के गरिरहेका छन् भन्दा गाउँमा मन्दिर बनाइरहेका छन्। नथिङ टु डु विथ द्याट मन्दिर। उनीहरूले त्यसलाई केही पनि दिँदैन। अनि त्यहाँ गाउँमा चाहिँ यस्तो आजा पूजा के हुन्छ त्यो बेलामा चाहिँ भाँडाकुँडा किन्ने भनेर पैसा हालेको छ। महिलाको जीवन स्तर सुधार्ने विषयमा त्यो पैसा उनीहरूले लाने भन्ने चाहिँ न हामीले त्यो उनीहरूलाई त्यो
व्यक्तिहरूले आफूलाई त्यो पैसा कहाँ बढी हाल्दा फाइदा हुन्छ भन्ने थाहा छ। गाउँमा बजेट जति बाटोमा लाग्छ, बाटोमा गाडी गुडाउने र हिँड्ने जति जम्मै चाहिँ लोग्ने मान्छेहरू हुन्छ। महिलाको इन्ट्रेस्ट त कसरी आर्टिकुलेट 33%, 35% भने पनि जतिसुकै भने पनि। त्यसकारण त्यो इन्ट्रेस्ट आर्टिकुलेट गर्नको लागि त्यो समूहलाई इम्पावर गर्ने, त्यसलाई नलेज एजुकेट गर्ने कुराहरू एकातिर छ भने अर्कोतिर फेरि त्यो महिलाहरू पनि त्यहाँ बेनिफिटेड भइरहेछ। कसरी बेनिफिटेड भएको छ भन्दाखेरि त्यो स्टोर रिसोर्सेसहरू त्यहाँ च्यानलाइज भएको छ, जुन पोलिटिकल पार्टीको त्यहाँको वर्चस्व जसको छ त्यसैको सम्पर्कमा भएको, त्यसैलाई चाहिँ इन्ट्रेस्ट सर्भ गर्ने त्यो च्यानलाइज भएर तलसम्म पुगेको छ। यसलाई चाहिँ वाइडर डिस्ट्रिब्युसन गर्न सक्यो भने चाहिँ त्यही नै हो, इन्टरभेन्सन गर्न सक्ने त्यहाँ हो। त्यो गर्नको लागि चाहिँ अर्को त्यसलाई काउन्टर गर्ने फोर्सेस पनि इक्वल्ली त्यहाँ चाहिँ तयार भएर बस्नु पर्यो। अर्को फोर्सले किन इन्फोर्स गर्न सकिरहेको छैन मोरल्ली भन्दा ऊ पावरमा भए पनि गर्ने त्यही, आफू पावरमा गयो भने त्यही गर्न कुरेर बसिरहेकोले अर्कोलाई च्यालेन्ज गर्दैन। सकेसम्म मिलेर गर्ने, नभए चाहिँ मिलेन भने आफू कुरेर बस्ने, त्यही गरिरहेछ। अब हामीले इन्टरभेन्सन गर्ने चाहिँ त्यहाँनिर हो भन्ने लाग्छ। धन्यवाद। अच्युत सरको यसमा केही एड गर्नुपर्ने छ सर? होइन, अब त्यसमा मैले धेरै एड गर्नुपर्ने केही पनि छैन। जहाँसम्म अब यो सबै क्वेसनको अब धेरै ढिला पनि भइसक्यो। मैले च्याट बक्समा भएको समेत क्वेसनको कुरा गर्दाखेरि दुईटा कुरा मैले एकदम क्लियरली भन्छु। एउटा चाहिँ नि वी मस्ट लुक इन्टु द स्टेटस अफ गभर्नेन्स। गभर्नेन्स भन्दाखेरि चाहिँ नि द बेसिस अफ गभर्नेन्स चाहिँ दुईटै कुरा हो, ल एन्ड पोलिसी। Laws are not always activated when we think of delivering goods, public goods, services, whatever you may name. त्यो दिने बेलामा गभर्नेन्सको पाटो चाहिँ नि हामीले हेर्नुपर्छ भने त्यो पनि फेरि एजेन्टलेस, अघि मैले भने जस्तो एजेन्टलेस होइन। देयर हेज टु बी। अब हामीले ब्युरोक्रेसीले दिन सकेन भन्ने ब्युरोक्रेसीले, पोलिटिकल पार्टीहरूले गर्ने रोल गर्न सकेन भन्ने पोलिटिकल पार्टीले, त्यसपछि भने के हो भने वी आर इन द ब्लेम गेम। त्यसो भएको चाहिँ पहिलो कुरा चाहिँ नि गभर्नेन्सको पार्ट हो। र गभर्नेन्स कहाँबाट मात्रै सुदृढ हुन सक्छ भने त्यो डिमान्ड हुनु पर्यो, पोलिसीको डिमान्ड र डेभलपमेन्टको पनि डिमान्ड हुनु पर्यो। अब अहिले कस्तो छ भने धेरैचोटि सेमिनारको वर्कसपको कुरा आयो, गाउँमा चाहिँ नि एउटा क्यापासिटी बिल्डिङको सेमिनार गर्न गयो भने त्यो क्यापासिटेटेड हुन आउने जुन स्टेक होल्डर छ त्यसले के सोध्छ भने त्यो के सिप सिक्ने सोधिरहेको छैन, कुन एनजिओले फाइनेन्स गरे कति पैसा भत्ता आउँछ पहिले सोध्छ। यु गो टु एनीवेयर इन द सो कल रिमोट भने हाम्रो क्यापासिटीको त्यो पार्ट ग्रास रुटमा खण्डित भयो। त्यसपछि चाहिँ नि सेन्टरमा पनि त्यस्तै गरेर क्यापासिटीको चाहिँ नि हामीले ब्युरोक्राट्सहरूलाई पढाउँछु, सेक्सन अफिसर पास भएकोलाई पढाउँछु भनेर एकदमै गाह्रो। म त लोकसेवा पास गरेर आएको, नट विलिङ टु लर्न। अब चुनाव जितेर आएको त पढ्नै चाहँदैन भनेपछि हाम्रो त्यो जुन नलेज ग्याप अफ डेलिभरिङ गुड्स, डेलिभरिङ डेभलपमेन्ट भयो, त्यसमा एउटा साइकोलोजिकल ब्यारियर खडा भएको छ। त्यसलाई एड्रेस गर्न सक्नु पर्यो विथ ह्युमिलिटी एन्ड। अर्को कुरा चाहिँ नि फेडरलिजमको कुरा भोलाजीले उठाउनु भयो। फेडरलिजमको कुरामा चाहिँ नि फेडरल सिस्टमलाई चाहिँ नि फेल गर्ने र समृद्धि चाहिँ हासिल गर्ने दुईटा कुरा सँगै हुन सक्दैन। यु हेभ टु बी डिटर्मिन्ड टु एप्रिसिएट द सिस्टम एन्ड मेक इट अ सक्सेस। होइन यो सिस्टम काम लाग्ने छैन भने यु सुड स्ट्राइभ टु चेन्ज द सिस्टम। एकैचोटि यसलाई गाली पनि गरेर यसबाट समृद्धि आउन सक्दैन। सो अहिलेको अवस्था के हो भने फर्स्ट यु सुड बी फ्रम एभ्री एङ्गल यु सुड बी एबल टु एप्रिसिएट द सिस्टम, यस विथ क्रिटिकल कमेन्ट्स इनपुट्स, र जाने बाटो त्यही हो। अब अहिले मैले एउटा क्वेसन यहाँ देखिरहेको छु, हाउ डु वी यङ पोलिसी मेकर थिङ्क भनेको छ नि। तपाईहरुले प्रोभाइड गर्ने यङ पोलिसी मेकर्सहरू जुन एमर्ज गरिराख्नु भएको छ क्रिटिकल इनपुट नै हो। हामीले एभिडेन्स बेस्ड भनेको छौँ, त्यो कुनै कथा भने होइन। एभिडेन्स बेस्ड हुनको लागि यु हेभ टु हेभ एभिडेन्सेस, नम्बर्स, एन्ड व्हाट डु दोज नम्बर्स टेल यु अबाउट। सो तपाईहरु जो ट्रेन यो पब्लिक पोलिसी फर्मुलेसनका लागि भनेर डिजाइन गरेको कोर्समा ट्रेन्ड हुँदै हुनुहुन्छ, त्यो ट्रेन भएको मान्छेले त्यो ट्रेनिङको उपयोग गर्न सक्नु पर्यो। द्याट
तपाईहरु नै ब्युरोक्रेसीमा हुने एउटा सम्भावना छ नहुँदाखेरि पनि यु शुड बी एबल टु पोइन्ट आउट with the proper evidence where the flaws are, where are the gaps. अहिले त्यही पनि भइरहेको छैन, अहिले त्यही पनि भइरहेको छैन, त्यसको पनि ठुलो ग्याप छ। त्यसो भएको हुनाले that is where you can think of तपाईले आफ्नो सोसाइटीमा बसेर डिमान्ड क्रिएट गर्ने पोलिसीको डिमान्डको wherever constituency you are in, शिक्षामा हुनुहुन्छ कि वनमा हुनुहुन्छ कि खानेपानीमा हुनुहुन्छ कि हाइड्रोमा हुनुहुन्छ कि जहाँ whichever your interest area is, health सर्भिसमा हुनुहुन्छ कि डिमान्ड क्रिएट भयो कि भएन त त्यसका लागि। So had that demand been addressed by the supply agent, if you believe in the multi-party democracy by the political parties and as a permanent government by the bureaucracy, response कसरी भइरहेछ तपाईको डिमान्ड सप्लाई साइडबाट हेर्ने कुरा त्यति नै हो। I think we are going too far. Let's cut it short. Avinash, thank you from my side. Thank you, sir. Lastly चाहिँ केशव सरले एउटा अलिकति के क्लियर गर्छु भन्नुभएको थियो क्वेसन। सो केशव सर हजुरको यो पार्ट गरेर त्यसपछि हामी कन्क्लुड गर्नतिर लाग्छौँ। सो बाई 8 विल ऱ्याप अप दी प्रोग्राम। हजुर सबैलाई नमस्कार। मेरो चाहिँ त्यो अलिकति इम्पावर भयो भन्ने कुरा थियो। त्यो इम्पावर भनेको मैले चाहिँ के भने मेरो व्यक्तिगत हुन सक्छ। मैले गाउँमा जाँदाखेरि हिजोका दिन गाविसमा चाहिँ सचिवलाई भेट्न त्यहाँको कृषिको मान्छेलाई भेट्नलाई चाहिँ महाभारतै हुन्थ्यो, कहीँ भेट पनि हुँदैन थियो, आफ्ना कुरा राख्ने त कुरै भएन। आज चाहिँ त्यही चाहिँ सर्भिस मेकानिजम गइसकेपछि त्यो सरकार थाहा पाउने र केही हदसम्म माग गर्ने कुराहरू चाहिँ बढेको छ। त्यो हिसाबमा एक लेभलको इम्पावरमेन्ट चाहिँ भएको देख्छु म चाहिँ यो फेडरल भइसकेपछि। लीला सरले अघि भनिहाल्नुभयो केही न केही अलिकति इलाइटले भए पनि जानकारी भएका छन्, यसलाई वाइडेन बनाउनु पर्छ भन्ने कुरा हो। त्यो क्लियर भइहाल्यो। मैले चाहिँ इम्पावरमेन्ट भनेको फुल्ली इम्पावर होइन कि एउटा प्रोसेसमा चाहिँ गयो जे होस् रिस्ट्रक्चर्ड भएपछि भन्ने कुरा हो। र मेरो अर्को एउटा क्वेसन थियो, कुन चाहिँ स्टेटको कुन चाहिँ मेकानिजमलाई चाहिँ एक्टिभेट गरेपछि चाहिँ यो पार्टिसिपेसनलाई अलिकति बढाउन सकिन्छ भन्ने एउटा क्वेसन थियो। अब त्यो कतै आयो कि आएन कि अब म त्यति क्लियर म ठ्याक्कै भनिदिन्छु तपाईलाई। तपाईले जबसम्म मल्टी पार्टी डेमोक्रेसीमा बिलिभ गर्नुहुन्छ पोलिटिकल पार्टिजहरुको प्यारलल टु फेडरल स्ट्रक्चर चाहिँ नि अर्गनाइजेसन स्ट्रक्चर छ कि छैन, वी आर कम्पिटिङ इन द इलेक्शन्स, आर दे डु यु हेभ गट द इन्ट्रेस्ट ग्रुप प्रेसर ग्रुप of your own if you are in a certain kind of businesses, र त्यो चाहिँ नि च्यानलाइज भएर पोलिसी मेकिङ भनेको डेमोक्रेसीमा चाहिँ नि मेनिफेस्टो भन्दा अर्को ठुलो रिफ्लेक्सन हुने ठाउँ के पनि छैन। त्यसमा रिफ्लेक्टेड भयो कि भएन पहिलो एक्टिभेसन त्यहाँ हो। दोस्रो एक्टिभेसन चाहिँ नि अघि पनि इन्टेग्रिटीको कुरा आउँथ्यो, तर यसलाई हामीले कसरी लियौ भने रिलेटिभ कुरामा लियौ। इट इज नट रिलेटिभ। यो चाहिँ नि इन्टेग्रिटी सुड बी एब्सोल्युट। हामीले त्यसमा चाहिँ पोलिटिकल लेभलको करप्सन, हिजोदेखिको डिस्प्रोपोर्सनेट अर्निङदेखि सबै कुरालाई आँखा चिम्लेर के भन्यौँ भने अहिले खुलेआम एउटा ब्युरोक्राट्सलाई चाहिँ नि मलाई अलि आकर्षक ठाउँमा हालिदिनुहोस् न मन्त्रीज्यू भन्न पनि लाज छैन, मलाई फलानु भन्सार पोइन्टमा हालिदिनुहोस् भन्न पनि लाज छैन। मैले पेन्सन पकाएँ, अब म चाहिँ नि मैले सरकारलाई गरेँ, म त्यस्तो एक्सेप्सनल्ली सरकारले अफर गरे जबको लागि चाहिँ नि क्वालिफाइड पनि होइन। आई वुड डिक्लाइन द्याट जब, किनभने देशमा अरू क्वालिफाइड मान्छेहरू छन्, दे सुड गेट इट भन्ने त्यो जेनरस फिलिङ पनि एक्स ब्युरोक्राट्सहरूमा आएको छैन। त्यसो भएको हुनाले यो ओभरवेल्मिङली ब्युरोक्राट लेड सिस्टम भएको छ। त्यहाँ पोलिटिसियनहरूको पनि धेरै ठुलो रोल छैन, जुन डिमान्ड गर्नेहरू छ त्यसको पनि छैन। त्यसमा रिड्युस गर्न सकिन्छ। फर इक्जाम्पल ड्रास्टिक सुनिएला, तर पेन्सन भएको ब्युरोक्राट्सलाई रोल दिनका लागि चाहिँ नि उसको स्पेशल रिकग्नाइज्ड सर्टिफाइड क्वालिटी हुनुपर्छ भनेर भन्ने हो भने पनि धेरै हदसम्म यो फ्युचरका लागि चाहिँ नि पोलिटिसियनहरूलाई खुसी पारेर नियुक्ति लिएर अनि फेरि उनीहरूकै सेवा गर्ने जुन यो अपोजिट इकोसिस्टम बनाएको छ त्यो कन्ट्रोल हुन्छ। त्यो तीनटा कुरामा हामीले अहिले बल गर्यौं भनेदेखि आई थिंक वी विल बी इन द राइट policy paradigm. Thank you, Achyut sir. So we are almost at the end of our session. So before we close our session, I would like to request Dr. Gambhir Bhattat for his concluding remarks, and then we'll wrap up the program.
Gambhir sir. Thank you very much. Good evening to everybody. For those of you that don't know me, my name is Gambhir Bhatta. I just retired from the Asian Development Bank. I was head of the governance group there and head of the Knowledge Center. Look, I'm mindful of the time, so I'll probably make it very brief. Just a couple of points that I picked up from both the speakers. I thought it was an excellent topic. It was two great speakers, people that know what's going on in Nepal. What I found interesting was the way in which we've moved from talking about governance to public sector management to political science to political economy and all that. And I wish we had more time, but we don't. The first thing that I picked up from was about, and I thought we didn't talk too much about it, was about the role of the government as a network manager. That's one of those things that has been talked about quite significantly in different jurisdictions, and maybe at some point in the future, Kusum will have a chance to talk about it. I like the notion of the notion of civil service neutrality. I spent 5 years as a senior advisor in the New Zealand public sector, advising the government of the day. And clearly there's a very clear sense that if you want bureaucrats to do what is needed to be done, we need to take into account that it's the politicians who have every right to come up with an election manifesto, because in a democracy, they're the ones that articulate or are supposed to articulate what is it that the people want. So if you believe in that, and that's a point that Walterji has talked about quite eloquently, if you believe in that, then there's a role for the civil service to be neutral. And again, let's have another discussion on that topic. I'm happy to share views on what I saw when I was in New Zealand and in Singapore, where I worked as well, but that might be a different context. I should talk, we talked a lot about the role of donors. Look, I spent a lot of time in a donor agency. Lilamaniji knows about this better than anyone else. When he was the chief secretary, I worked very closely with him on behalf of ADB. And yeah, there are some issues of how donors come and take a look at what's happening in the country. I like Walterji's remarks about donors having overtaken the power of the bureaucracy, is what he said. I beg to differ in some respects, but again, that's something that I think will merit further discussion. I also like Walterji's comments on the failure to democratize the democratic parties. It's something that I think goes to the heart of what people could perceive as the problem in Nepal. For that, the best real life example really could be Bangladesh, where you have two political parties, the Awami League and the BNP, the Bangladesh National Party, where there's very little internal democracy. And there are excellent case studies of how that country has managed to develop with impressive growth rates and everything, even as the political parties were not Democrats or democratic. I liked his notion of agentless development. I think that's something that we need to sort of drill down in and to get a sense of what is it that's happening in Nepal right now as a way of understanding the broader picture of what's going on. The narrative, I think, there is about the sense of not being able to articulate from all the stakeholders what is it that political parties need to be doing. This is one of those things that I think would have led him to talk about the two things that he saw for the future. The first, about how to attract talent in bureaucracy. That's a good question. And then the other, which I thought was very relevant, we have devolution of power versus the ability to exercise that devolved power. And that then, of course, goes to the heart of the capacity of the governments to do what they're supposed to do. Anyway, I thought it was a really excellent set of presentations. I just have two other points to talk about. I think where the rubber hits the road, governance is about service delivery. Lilamanji, you and I talked about it a lot of times when we used to work together. If the people don't see, the public policies and parliaments and all that, what they see is whether or not the local government is providing them services. And if you really look at the heart of that, writers like Meredith Grindrod and the others have talked about not good governance necessarily, but good enough governance. Countries need to do or should do just enough to reach to the next stage. And then the next stage, if you take those incremental steps, eventually you'll come to a situation where societies tend to prosper. Again, that's open for debate and we can talk about it anytime. The final point is this, on the notion of information asymmetry, and that's something that is sort of embedded in the remarks that both the speakers have made. Information asymmetry is one of those things that, for those of you that are interested in this, please do take a look at the remarks that Joseph Stiglitz made after he won the Nobel Prize in Economics. It sort of revolves around information. It's a situation where one party has information and the other does not. And the party that does not have information
is at a loss to understand how the rules of the games are played out. And actually, when you think about the political parties and political economies, by looking at the notion of information asymmetry, you would be able to understand better where is it that there are gaps in evidence. And it's that goes then to the heart of what both speakers have talked about, evidence-based policymaking. On that one, Levanji, you and I talked about the possibility of opening up an independent think tank. I know there are lots of other well-wishers in this group that have talked about it. It'd be great to have that conversation separately at a separate time. Thank you so much for giving me an opportunity to summarize. I had lots of other points, but I am mindful of the time. So thank you very much. Over to you. Thank you, Gamesh sir. You rightly summarized everything. So once again, on behalf of MPPM Scholars Network and Kathmandu University School of Management, we would like to thank Leelamani Paudel sir and Professor Dr. Ajit Warle for accepting our invitation. We'll continue this kind of discourse in future, and we'll send you a summary and key policy message from today's program soon, and in future events we'll also let you know. So thank you again for joining us. Stay safe and good night. Okay, thank you so much, Leelamani sir, Achyut sir, and Gambhir sir. Thank you so much for your time, quality time, not only time. Thank you so much.